कार्यक्रम साहित्य संसार। सदैव बाँच्दैन त्यो चाहे महान धनी होस्, मर्दैन त्यो समय बिना चाहे असंख्य गरिब होस्। जन्म मरण साँचो सम्झती छोडिदिएन हो, सानो ठुलो जातले होइन निश्चय कर्मको फल हो। आदरणीय श्रोता मित्र, स्टार एफएमको प्रस्तुति कार्यक्रम साहित्य संसारको प्रखाइमा बस्नुभएका तपाईँ सम्पूर्ण साहित्य सर्जक, स्रष्टा अनि साहित्य अनुरागी मित्रहरूमा यो चिसो बिहानीमा साहित्यिक स्पन्दनको न्यानो साहित्यिक अभिवादनको साथमा हामी उपस्थित भइसकेका छौँ। हामी कार्यक्रम प्रस्तुता म राजेन उपाने र म सरस्वती गौतम। साँच्चै नै साहित्यिक मित्र, जीवन एउटा यस्तो काली ओह्राली अनि भन्ज्याङ र चौतारीको सङ्गम हो, जहाँ जीवनको यथार्थताहरू खोज्दै जाँदा आकाश धरती बीचको एउटा सङ्गम पनि कहिलेकाहीँ भेटिन सक्छ। उकाली र ओह्रालीमा बरपिपलहरू भेटिँदा छायामा हामी रम्न सक्छौँ अनि जीवन चल्दै जाँदा खोला र नालाहरू बग्दै जाँदा हिमालले हिउँहरू टलल टल्काइरहँदा जीवनको एउटा पाटो अझ अगाडि आउँदछ सृजनाबाट। सर्जकको हृदय एउटा कोमल हृदय हो, जुन कोमल हृदयमा बास बसेका हुन्छन् अनेकौं स्पन्दनहरूले। आज हामी पनि एउटा यस्तो स्रष्टासँग आइपुगेका छौँ जसले तपाईँलाई एउटा यस्तो मिठासपन, एउटा यस्तो भावना जसले बाँच्न, बचाउन र अगाडि बढ्न अग्रगामी बाटो देखाउन सिकाउँछ। हुन त सृजना सधैँ त्यस्तै हुन्छन्। सृजनाले मानिसलाई केही न केही सन्देश छोडिरहेको हुन्छ। खोला निरन्तर बग्छ अनि हावा निरन्तर बहन्छ, त्यस्तै पहाड सधैँ चुलिएकै हुन्छ, ठडिएकै हुन्छ। हिमाल हिउँको फुल गुच्छा लिएर सनद्ध टल्केकै हुन्छ अनि सृजनाका हातहरू पनि यसै गरी लम्किएका हुन्छन्, यसै गरी अगाडि बढेका हुन्छन्। दिन रात अनि सूर्यका किरणहरूबाट तातिएका दिनहरू बिस्तारै चन्द्रमाको शीतलतासँगै किरणहरू सँगसँगै सितिन अथवा चिसिन पुग्दछन्। हामीले यो कार्यक्रममा पनि यस्ता स्रष्टाहरूसँग तपाईँलाई भेट गराउने गरेका छौँ, यस्ता स्रष्टाहरूको आवाजलाई प्रस्तुत गर्ने गरेका छौँ जसले जीवनका अनेकौं पाटाहरूमा, उकाली ओह्रालीहरूमा अनि आरोह अवरोहहरूमा सृजनालाई कहीँ न कहीँ साथ लिएर, साथ बोकेर हिँडेका छन्। राष्ट्र, राष्ट्रियता, समाज र संस्कृतिलाई आफ्नो जीवनका सङ्गीहरू, साथीहरू मानेका छन् अनि इतिहासका पानामा ती सङ्गीहरूको सपना कोर्न सिकेका छन्। हामीले त्यस्तै स्रष्टाहरूलाई तपाईँसँग प्रस्तुत गर्दै आइरहेका छौँ विगतमा पनि, र आज पनि हामी आशा गर्छौँ ती स्रष्टाहरूभित्र ती सपनाका महलहरू कयौँ छन्। देश बोक्ने, देश बनाउने अनि देशलाई नेपाल र नेपालीको भावना, आत्मीयता र स्पन्दनलाई चिनाउने, न कि व्यक्तिगत स्वार्थले कोही पनि एउटा लोलुपताभित्र अगाडि आएका छैनन्। हामी त्यसै भन्छौँ साहित्यिक बसाइबाट। श्रोता मित्र, यो साहित्यिक बसाइमा आज हामी भक्तिका भावहरू नामक कृतिका कृतिकार सर्जक विक्रममान श्रेष्ठ अनि साहित्यिक क्षेत्रमा जल्दो बल्दो नाम सागर, जसलाई हामी आजको यो बसाइमा तपाईँसँग स्पन्दन जोड्नेछौँ, भावनासँग भावना साट्नेछौँ अनि यो आधा घण्टाको बसाइ साँच्चै नै साहित्य प्रेमी, साहित्य अनुरागीहरूको लागि एउटा मधु हुनेछ। हामी आत्मीय विश्वासको साथ अगाडि बढिरहेका छौँ। विक्रम सम्वत 2019 साल आश्विन 21 गते काठमाडौँको मुटु भोटाहिटीमा जन्मनुभएका विक्रममान श्रेष्ठ
अहिले बानेश्वर काठमाडौँमा बसोबास गरिरहनु भएको छ। पिता गोविन्दमान श्रेष्ठ र माता लक्ष्मीदेवी श्रेष्ठका सुपुत्र विक्रममान श्रेष्ठ वास्तवमै एउटा जीवनका आरोह अवरोहहरू खेप्दै समाज र संस्कृतिको विकास, समाज र संस्कृतिको ऐतिहासिकता निर्माण गर्ने काममा सधैँभरि मनोभावले उच्च विचार र लक्ष्य बोकेर अगाडि बढिरहनुभयो। यसरी अगाडि बढिरहने क्रममा अहिले उहाँ हस्तकला उत्पादक सङ्घसँग पनि कार्यरत हुनुहुन्छ भने त्यसै गरी वाणिज्य शास्त्रमा स्नातक गर्नुभएको छ। श्रोता मित्र, हामीले यो पृष्ठभूमि किन तयार पार्यौँ त? यो पृष्ठभूमिबाट हामीले के भन्न खोज्यौँ त भन्दा वाणिज्य शास्त्र, जसलाई एउटा शिक्षा क्षेत्रको कठोर विषय भनिन्छ, रुखो विषय भनिन्छ, यो रुखो विषयभित्र बसेर पनि यसरी सरलता, सहजता अनि सौम्यता पस्कन सफल भएका यी आदरणीय व्यक्तित्व, यी साहित्यप्रेमी, साहित्य अनुरागी अनि स्रष्टा विक्रममान श्रेष्ठसँग अहिले हामी छौँ। श्रोता मित्र, साँच्चै नै भन्ने हो भने गुलाफ काँडै काँडाको बीचमा फुल्ने गर्छ। हो, त्यही गुलाफ सबैको सौन्दर्यता बोक्ने एउटा माध्यम बनेको हुन्छ अनि सपनाको महल बुन्ने, सपनाको सुन्दरता पस्कने एउटा सुरुवात पनि हुन्छ। हामीले भन्न खोजेका छौँ, साँच्चै नै कमल हिलोमै फुल्छ। जति जति जीवनका गतिहरू अगाडि बढ्दै जान्छन्, जीवन र जगतलाई चिनाउने स्रष्टाका यी कोसेलीहरू यसै गरी अगाडि बढ्दै जान्छन्, त्यही अगाडि बढ्ने प्रणस्वरूप आएको छ भक्तिका भावहरू। यो भक्तिको भाव नामक कृति विक्रममान श्रेष्ठ सागरले सूचना गर्नुभएको छ भने यसलाई शाश्वत परिवारले प्रकाशन गरेको छ। यस कृतिभित्र जीवन र जगतका अनि मानिसलाई नजिकबाट चिनाउने अनि आध्यात्मिकता के हो भन्ने विषयमा पनि कथा कथा प्रभाव पार्न खोजिएको छ। वास्तवमै जीवन र जगतलाई चिनाउन भौतिकता र आध्यात्मिकताले बराबरी भूमिका खेलेको हुन्छ। यो हाम्रो प्रस्तुतिकरण मात्रै हो, न कि स्रष्टाको आवाज। हामीले यस कृतिभित्र सर हेऱ्यौँ, कतै गीत जस्तो लाग्ने, कतै भजन जस्तो लाग्ने, तर पनि गेय भूमिकाबाट अगाडि बढ्न सफल भएको र वास्तविकता रूपमै गेहेपन भएको यो कृति नेपालको कृतिको क्षेत्रमा अथवा साहित्यिक इतिहासमा एउटा अमर कृतिको रूपमा रहनेछ र सबै स्रष्टा र साहित्य अनुरागीहरूले यस कृतिबाट भरमग्दो फाइदा लिन सक्नुहुनेछ, हामीले आशा र अपेक्षा गरेका छौँ। यसमा कहिले काहीँ हुने शब्द सञ्जालहरू अनि कथा कथा नेपाली मन र मस्तिष्कले छुने विषयवस्तुहरू, हार के चढाउँ आयो सन्त श्री कहाँ खोज्नु हेमा, युग युगमा सीतारामको नाम जस्ता शीर्षकबाट सुरुवात भएका यी भक्तिका भावहरू बिस्तारै बिस्तारै टुङ्गिँदै जाँदा अन्तमा मन मेरो मन्दिर प्रभुकै नाम जपेर सत्य नामले जय शिव शम्भो शीर्षकमा अन्त हुन पुगेका छन्। यसको मध्यभागमा थुप्रै यस्ता शीर्षकहरू छन्, शीर्षकभित्रका सृजनाहरू अनमोल छन् जसको मूल्य हुनै सक्दैन। एउटा स्रष्टाको सृजनाको मूल्य पक्कै पनि खोजेर सम्भवतः छैन नै। अब बेला भएको छ आजका यी स्रष्टा, सर्जक अनि भक्तिका भावहरू नामक कृतिका कृतिकार लेखक विक्रममान श्रेष्ठसँग हामीले भलाकुसारी गर्ने, साहित्यिक गफगाफ गर्ने, हामी अगाडि बढ्दैछौँ यी स्पन्दनहरूसँग एउटा भलाकुसारीका अर्का पाठहरू जोड्नको लागि। यहाँलाई हामी हाम्रो कार्यक्रममा हार्दिक स्वागत गर्छौँ। हजुर, अब यो जुन कार्यक्रम साहित्य संसारमा यहाँ हुनुहुन्छ अहिले विक्रममान श्रेष्ठजी, यहाँलाई हामी यो कार्यक्रममा चाहिँ स्वागत गरिसकेका छौँ हामीले। र यो भक्तिका भावहरू जुन यहाँबाट सूचित भएको कृति छ, यो कृति कसरी तयार भयो, यसको पृष्ठभूमि हामीलाई बताइदिनुहोस् न। नमस्ते श्रोताबिन। वास्तवमा यो चाहिँ अब लेखन क्रियामा चाहिँ अलि अगाडिदेखि नै मैले चाहिँ 1-2 लाइन 2-4 लाइन 32-33 सालदेखि नै कोर्दै आएको त हो। त्यसरी नै लेख्ने क्रममा बिचमा 41-42 सालतिर हाम्रो चाहिँ राम्रो लेखनमा अलि अगाडि बढे। त्यसपछि त्यो हुँदाखेरि बिचमा छुट्यो अलिकता।
अब यो भक्तिका भावहरू चाहिँ मेरो उमेरलाई सुहाउने किसिमले एउटा आएको छ। उमेर पनि 50 नागिसक्यो। त्यो अनुसारले अब मैले के सोचेँ त भन्दाखेरि अलिकता भक्तितिर जागरुक हुनुपर्छ भन्ने पनि सोच्यो र साथसाथै यो क्षेत्रमा लागिसकेपछि मैले मेरा साथीहरूबाट र केही साथीहरू यस्ता छन् जसले चाहिँ मलाई यो भजन कीर्तनतिर हैन यो भक्तिभावतिर हुनुपर्छ जानुपर्छ भन्ने आभास दियो। त्यसपछि अब भजन कीर्तनहरूतिर लागियो र यो भक्तिका गीत भजनहरू नै लेख्छु नै भन्ने हिसाब किताब नभए तापनि तर भजन कीर्तनहरू सुन्न जाँदाखेरि विशेष गरी मलाई कस्तो पाए त भन्दा भजन त गाइन्छ तर 4वटा 5वटा भजन मध्येमा 3टा त हिन्दी भजन आइराखेको हुन्छ, बढी नै हजुर आइराखेको हुन्छ। अब 2टा मात्र नेपाली हुन्छ। अब त्यो हिसाबले नेपाली भजनहरूको कमी पो भएको हो कि या हाम्रो नेपाली भजनलाई पनि अलि विशेष जोड दिउँ न त। अब मैले 5वटा 10वटा भजन केही लेखेँ भने लेख्ने कला त अलिअलि छँदैछ हजुर। त्यस कारणले अब लेखेँ भने त्यो 10वटा मध्येबाट एउटा मात्रै पनि राम्रो भयो भने त्यो 5वटा 3वटा हिन्दीको ठाउँमा एउटा बढेर 3टा नेपाली भयो, 2टा हिन्दी हुन जानु पनि सक्छ हजुर। यस्ता कारणहरूले गर्दा र साथसाथै उमेरको पनि लिहाज गरेर यो भक्तितिर चाहिँ भक्तिका भावहरू आज कृतिका रूपमा आए हैन हजुर। अब यहाँले अघि भर्खरै भन्नुभएको छ 41 सालतिर लेखन कार्य थियो। त्यो 41 सालतिर लेखन कार्य हुँदा हुँदै पनि आज आएर 70 साल 69 70 भनौँ न आएर भक्तिका भावहरू लेख्नमा आयो। अगाडिका कृतिहरू चाहिँ के छन् त? अगाडि जस्तो अब 40-41बाट मैले अलिकता यो लेख्न थालेँ। थालिसकेपछि मैले रेडियोमा केही गीतहरू लेखेँ र साथसाथै रेडियोबाट पनि केही गीतहरू प्रकाशित भए हजुर। त्यसमा अब द्वारिकालाल जोशी छन् गाउनेमा हैन, यहाँको गीत गाउनेमा हजुर। अब त्यसरी नै यो निशा थापा भन्ने एउटा गायिका थिइन्, हरिश माथेमा हुनुहुन्छ, उहाँहरूले गाउनुभयो। अब तर त्यसपछि चाहिँ अलिकता बीचमा छुट्यो। कारण के होला त? अब यो वास्तविक कारणै त के होला भन्न नसके तापनि एक किसिमको सञ्जाल, एक किसिमको आफ्नो व्यस्तता, माहौल, एक किसिमको माहौल, त्यो समयमा त्यो माहौल थियो भने त्यसपछि छुटेर पनि गयो हजुर। त्यसको साथसाथै त्यो बिचमा लेखन कार्य गर्दाखेरि चाहिँ मैले रेडियो नेपालमा यो एउटा अभागी भिखारिन भन्ने एउटा शीर्षकमा एउटा गीती नाटक कथा गीती कथा हजुर गीती कथा पनि लेखियो र त्यो पनि प्रकाशित भएको पाइयो हजुर। अब तर बिचमा अब त्यो व्यावहारिक नमिलेको या के कारण हो, अब बिस्तारै चाहिँ अलिकति त्यसमा एउटा लेखक चाहिँ पछि गएर पलायन हुनुमा के रहस्य छ त र आज आएर फेरि उजागर हुनुमा? यो रहस्य चाहिँ अब पलायन हुनुमा रहस्य त होइन, मनमा त अन्तरात्मा त छ नै छ, तर पनि अब केही समय परिस्थितिले गर्दाखेरि त्यसमा अब लेखनतिर बढी ध्यान दिन नसकेको, आफ्नो व्यस्तता र कम्प्युटर फिल्डमा लागेपछि यो जुन जस्तो 50 सालसम्म चाहिँ 50 सालमा यो एसिया नामक यो हाम्रो ल क्याम्पसबाट निकालिने पत्रिकामा सायद निरन्तरता नै थियो। त्यहाँ रेडियोतिर चाहिँ कम भए तापनि यो पत्र पत्रिकातिर चाहिँ अलिकति निरन्तरता नै थियो के त्यसमा हजुर। अनि त्यसपछि 50 साल पछि चाहिँ 51-52तिर चाहिँ नभएको हो पक्कै पनि। त्यही पछाडिको अगाडिको जुन सिर्जित एउटा कला थियो त्यो पछि आएर यो 2-4 वर्ष अगाडि जुन योग क्षेत्रमा लागेपछि, भजनतिर लागेपछि, भक्तिभावतिर जागरण भएपछि मेरो आफ्नो सिर्जनालाई चाहिँ अब यतापट्टि ढालौँ, जसले गर्दाखेरि अब त्यति बेला अब त्यो उमेरमा गीतहरू लेखियो त एउटा त्यो समयको पाटो हो हजुर हैन, त्यो उमेर पनि त्यस्तै हैन। अहिलेको समयको पाटो भनेको चाहिँ अब भक्तितिर, अब भक्ति गर्ने टाइम पनि भयो र सबैले गर्नुपर्छ, यो आध्यात्मिक विचार राख्नुपर्छ भन्ने मेरो सोच। के उमेरले नै यो भक्तिका भावहरूतिर गा हो त? उमेरले मात्रै त नभनौँ, हजुर। यो उमेरले मात्रै किन नभनौँ त भन्दाखेरि
त्यो सेक्टरमा लागेपछि भजन कीर्तनतिर लागेपछि विशेष गरी मैले अघि पनि भने भजन कीर्तनतिर अब 5वटा भजन गाइया छ भने 3वटा हिन्दी आउने हजुर अब 2टा मात्र नेपाली हुने के भजन कीर्तन भजनका गीतहरू हामीसित नभएकै हो त हजुर म पनि छ नि एउटा हजुर अब यहाँले अघि भन्नुभयो रेडियो नेपालमा गीतहरू लेखे यहाँले लेखेका गीतहरूमा मनपर्ने गीतको बोल सुनाइदिनुहोस् न अब त्यति बेलाको उमेरको पाटो अनुसारले लेखियो यहाँलाई मन परेको अब आफूले लेखेको त आफूलाई मनपर्ने हुन्छ नि मन भिजेर न लेखिन्छ एक किसिमले सबै गीतहरू मन त पर्छ नै आफ्नो तर त्यसमध्ये चाहिँ अब सबै अहिले जुन बीचमा त्यो सेक्टर छुटेपछि याद त छैन तर पनि द्वारकालाल जोशीले एउटा रोउँ भने आँसु छैन हाँसो केवल बाजैरह्यो मनको मुना लाइकिन बाँच्ने कुनै आशै छैन यो निरस्तातिर गएको छ होला त्यो समय त्यस्तै थियो त्यही अनुसारले लेखियो अब उमेरले भनौँ या अब त्यो समयमा त्यस्तो लेखेपछि यसलाई ट्रेजेडी पो पर्या हो कि भन्ने बेर लाउँदैन कि मान्छेहरू है अहिले पनि मैले यो यस्तो गीतहरू लेख्न नसक्ने होइन तर यो उमेरमा आएर पनि कस्तो भन्ला कि डर छ भित्र होइन आदरणीय साहित्य अनुरागी श्रोता मित्रहरू वास्तवमै स्रष्टाहरू सर्जकहरू कति सहज र एउटा एक अर्को भिन्न हिसाबले भनिने कति सतर्क हुन्छन् हो देश बोक्ने समाजलाई बाटो देखाउने अनि आफ्नो राष्ट्र र राष्ट्रियतालाई आत्मामा लिएर जन्मने हुर्कने बढ्ने फल्ने फुल्ने अनि अर्घाटको त्यो एउटा उछ्यानमा आफूले मस्त निन्द्रामा चिर निन्द्रामा सुतिरहँदा पनि राष्ट्र र राष्ट्रियतालाई नै अङ्गालो मारेर निधाउने बानी परेको हुन्छ स्रष्टामा वास्तवमा त्यही हो स्रष्टा जसले जीवन रहँदा र जीवन पर्यन्त पनि राष्ट्र राष्ट्रियता समाज र संस्कृतिलाई सँगसँगै बोकेको हुन्छ अनि त्यसै भएर त हाम्रा स्रष्टाहरूले भन्ने गरेका छन् नि हे ईश्वर यदि मेरो पुनर्जन्म हुन्छ भने यही नेपालमा होस् म यही नेपाली भएर बाँच्न पाऊँ त्यस्तै अन्य स्रष्टाले पनि भन्ने गर्नुभएको छ मलाई नेपालको सगरमाथा चाहिन्छ अनि मलाई सगरमाथाको देश नेपाल चाहिन्छ त्यसै भएर होला लक्ष्मीप्रसाद देवकोटाले आफ्नो मुना मदनमा भन्ने गर्नुभएको छ हातक मैला सुनक थैला के गर्नु धनले सागर सिस्नु खाएको बेस आनन्दी मनले साँच्चै नै हो स्रष्टाहरू आनन्दी मनले देशलाई सिँगार्न चाहन्छन् अनि भत्केको घरभित्र साग र सिस्नु खाएर भए पनि समाज र संस्कृतिको उन्नतिको कामना गर्छन् आज हामीले एउटा त्यस्तै स्रष्टा पाएका छौँ धेरै लामो इतिहास कोरिसक्नुभएका स्रष्टा तर आफूलाई समाजले आफ्नै ढङ्गले चिनिदियोस् न कि मैले आफूले भन्न नपरोस् भनेर जीवनका अनेकौं आरोह अवरोहहरूमा साहित्यिक सृजनालाई कता कता छाडेर आफ्नो कार्यव्यस्तताले सामाजिक परिवेशले अथवा अन्य कारणले लुकेर बसेका यी प्रतिभालाई आज स्टार एफएमको यो प्रस्तुतिमा तपाईसँग हामीले स्पन्दन जोड्न ल्याइसकेका छौँ हामीले स्पन्दन जोडाउने प्रयत्न गरेका छौँ शब्दको सञ्जाल मार्फत श्रोता मित्र भर्खरै हामीले थाहा पाएका छौँ राष्ट्र र राष्ट्रियताप्रति विक्रममान श्रेष्ठ सागर कति उत्प्रेरित हुनुहुन्छ मन र मुटुका ती मस्तिष्कका हर कण कणमा क्षण क्षणमा राष्ट्रको ध्वजा कसरी उडिरहेको छ बगिरहेको छ अनि यो कलकल बग्ने हिमाली पानी अनि छङ्गा छहरा लेक बेसी मैदान आदिले उहाँलाई कसरी झकझकाउँदो रहेछ त्यो कुरा त हामीले बुझिहाल्यौँ ताकि एउटा कुनै पनि कार्यक्रममा जब उमेरका स्पन्दनहरूले अगाडि बढाउँदै जाँदा मानिसहरू भजन कीर्तन र आध्यात्मिकतातर्फ उन्मुख हुनु कुनै अनौठो र नौलो पक्कै पनि होइन आखिर गन्तव्य त त्यही नै हो त्यो गन्तव्यमा हिँडिरहँदा अनि त्यो मनोभावलाई आफ्नो विचारबाट सम्प्रेषित गरिरहँदा हिन्दी भजनहरू आफ्नो समारोहमा अथवा विभिन्न कार्यक्रममा भजिरहेको देख्दा चस्स भयो उहाँको मुटु र मन के हामीसँग नेपाली संस्कृति र नेपाली शब्दहरू छैनन् त पक्कै पनि छन् तर भएर पनि यो उजागर भएन अथवा अभावले पो भएन अनि उहाँले थाल्नुभयो भक्तिका भावहरू लेख्नको लागि भक्तिका भावहरू रचना गर्नको लागि के यस्तो व्यक्तिलाई हामी एउटा राष्ट्रिय सम्मान अथवा राष्ट्रिय भावनाबाट उत्प्रेरित गर्न पक्कै सक्दैनौँ र यदि सबै स्रष्टाहरूमा राष्ट्र र राष्ट्रियताप्रति नेपाल र नेपालीप्रति समाज र संस्कृतिप्रति यस्तै मनोभावहरू जाग्ने हो भने नेपालले सुन्दरताको शिखरमा सफलताका बिउहरू रोप्न कति दिन लाग्छ र
भोलि पक्कै पनि ती सफलताका बिउहरू उम्रनेछन्, फक्रनेछन्, फुल्नेछन् अनि नेपाल संसारभरि विश्वभरि विश्वको साहित्यिक आकाशभरि यसरी सुभासिनेछ जसरी अहिले कुनै बेलामा लक्ष्मीप्रसाद देवकोटाको कृति मुनामदन अनि अथवा अन्य यस्तै साहित्यकारहरू जो नेपालले चिनिरहेको छ विश्वको इतिहासमा, विश्वको इतिहासले नेपालको परिवेशमा हेरिरहेको छ। त्यस्तै भोलि विक्रममान श्रेष्ठको कृतिहरू र आध्यात्मिक ज्ञानले भरिएका अनि समाजसँग प्रत्यक्ष जोडिएका यी भावनाका कृतिहरू के अगाडि आउने छैनन् र हामी आशावादी छौँ र उहाँलाई यो कृतिको सँगसँगै अन्य कृतिहरू छिट्टै आउन् भन्ने शुभकामना पनि हामी व्यक्त गर्न चाहन्छौँ। श्रोता मित्र, तपाईँलाई पनि पक्कै अनौठो लाग्दो हो यो कार्यक्रम अलि भिन्न प्रकारको छ। साहित्यिक क्षेत्रमा एउटा छुट्टै हलचल र छुट्टै भावना बोकेको यो कार्यक्रमले चाहे युवा पिँढी होस्, चाहे पर्दाभित्र लुकेका स्रष्टाहरू नै किन नहुन्, चाहे एउटा बाल मस्तिष्कमा गुलाब फुलाउने अपेक्षा राखेर साहित्यिक संसारमा साहित्यिक आकाशमा उडिरहेका बालपनहरू किन नहुन्, अथवा त्यस्ता प्रतिभाहरू जुन आफ्नो प्रतिभालाई आफ्नै दराजभित्र थुनेर बसेका यी प्रतिभाशाली व्यक्तित्वहरू किन नहुन्, सबैको साझा डबली, सबैको साझा एउटा फुलबारी बनेको छ यो कार्यक्रम भन्ने हामीले आशा र भरोसा राखेका छौँ। अब हामी कुराकानीको क्रमलाई जोड्दैछौँ स्रष्टा आजका अतिथि विक्रममान श्रेष्ठ सागरलाई। साँच्चै भन्दै नै विद्यार्थी कालदेखि नै विभिन्न विषय र विभिन्न भाषाबाट अनि विभिन्न क्षेत्रबाट साहित्यिक सर्वेक्षण, साहित्यिक सेवामा लागेका यी स्रष्टा अहिले जीवनको मध्य भाग काटिसक्दा पनि स्रष्टाको एउटा सृजनाले कहिले पनि रोक लाउन सक्दैन, कहिले पनि रोकिन सक्दैन। त्यही कुरा प्रष्ट भएको छ विक्रममान श्रेष्ठको यो भक्तिका भावहरूबाट। अब हामी अगाडि बढ्दैछौँ यी शब्द सञ्जालहरूबाट। विक्रमजी, यो जुन भक्तिका भावहरू यहाँले रचना गर्नुभयो, यो कृति आइ पनि सकेको छ। यो कृति चाहिँ अहिले हालचालै पब्लिस भएको, बाहिर आएको हो। यो कृति आउनमा के भूमिका थियो यहाँले अघि बताइदिइसक्नु भएको छ। हामी यहाँलाई एकदम यो कार्यक्रमको तर्फबाट असाध्यै नै हामी आस्थाले झुकेका छौँ तपाईँको भावना सुनेर बुझेर, र हाम्रा श्रोताहरूले पनि यो कुरा बुझ्नु भएको छ भन्ने हामीलाई विश्वास छ। किनभने नेपालको माटो, नेपालको हावा, नेपालीपन र नेपाली भाषालाई यति माया गर्ने स्रष्टाहरू अझै पनि जन्मिनुपर्छ र विक्रममान श्रेष्ठको जस्तै भावना अरूमा पनि आउनुपर्छ भन्ने हाम्रो विचार छ। अब हामीलाई बताइदिनुहोस् न, यो भजन सङ्ग्रह भनेर यसको भूमिका पाएको छु मैले, शाश्वत परिवार जो प्रकाशक रहेको छ, अनि पछाडि फेरि कता कता गीतहरू पनि यसमा समावेश भएका छन्। भजन गीत हो कि गीत भजन हो, अथवा यसमा दुवै छन्? के छ यो कृतिभित्र अलिकति बताइदिनुहोस् त। जहाँसम्म लाग्छ यो मैले आफ्नो तर्फबाट भन्नु पर्दाखेरि यो गीत भजन नै गीत हो, गीत नै भजन हो। त्यो के त भन्दाखेरि एउटा मेलोडीको भरमा मात्रै पुरा आउँछ, मेलोडी दिने हो होइन। तर यसमा दुई किसिमको भजनहरू परेका छन्, जस्तो नाम कीर्तनमा पनि परेको छ, अरूमा पनि परेको छ। अब भन्नु पर्दाखेरि भजनै हो, भजनै हो, भजनै हो। हजुर, यहाँलाई अब हिजोका दिन यहाँले भन्नुभयो हामीले धेरै रेडियो नेपालमा सुनेका अनि बाहिर पनि सुनेका चर्चित गीतको यस्तो एउटा लेखक अथवा गीतकार हुनुहुन्छ। अब यहाँले त्यो त्यति चर्चित कुराहरू हुँदाहुँदै पनि कता कता यहाँ पर्दाभित्रै बस्नुभएको, हामीले यो माफीका साथ भन्यौँ, यहाँलाई हामी माफी माग्दै भन्यौँ। एउटा संस्थालाई तपाईँ पर्दाभित्र हुनुहुन्थ्यो भनेर हामीले भन्न मिल्दैन, तैपनि यहाँलाई हामीले जितेरै भन्यौँ। अब हामीलाई बताइदिनुहोस् न, हिजो जनतालाई अथवा जसले सुन्छन्, जसले पढ्छन् र जसले अलिकति हेर्ने गरेका छन्, उनीहरूलाई चाहिँ समाजमा भएका विकृति र विसङ्गतिको विरुद्ध अगाडि बढ्नको लागि प्रोत्साहित गर्ने लेखक आज हरिभजनतर्फ अथवा चाहिँ आध्यात्मतर्फ फर्किएको छ। हुन त यहाँले अघि यसको अलिकति उत्तर हामीले पाइसकेका छौँ, सायद उमेरले होला। तर नेपालीमा एउटा उखान छ नि, उमेरले मानिस कहिले पनि बुढो हुँदैन, मनले हुनुपर्छ। अब यहाँको मन अहिले पनि युवा छ, किनकि देश बोक्ने भनेको युवाले हो र देश बोक्नुपर्छ भन्ने भावनाप्रति यहाँ छ। यो कन्फ्लिक्ट कसरी आएको छ, यो अलिकति बताइदिनुहोस् न। अलि अप्ठ्यारो किसिमको क्वेसन आयो आउनलाई चाहिँ। हजुर, तर पनि त्यो समयमा एक समयमा मैले अब यो ट्रेजिक टाइपको अलिकता माया प्रीति टाइपको गीतहरू लेखियो, हजुर होइन, लेखियो। त्यो
20-21 वर्षको उमेरमा थियो होला, 22-23 वर्षको उमेरमा। त्यसपछि आएर 2-4 वर्षको अन्तरालपछि 50 सालमा मैले अघि भने यो एसियाली भूमि भन्ने जुन ल क्याम्पसबाट निक्लिन्छ, त्यसमा विशेष गरी अब सागर नामले त्यसमा चाहिँ चिनिनु होइन। यो सागर विक्रममान हुँदाहुँदै सागर कसरी त्यहाँ उपनाम थपिन आयो? सागर उपनाम थपेकोमा चाहिँ वास्तवमा मेरो नामै भन्नुपर्दाखेरि विक्रममान श्रेष्ठ पछि भएको हो। मेरो नाम चाहिँ सागरै हो बच्चामा चाहिँ, अनि बुवा आमाले पनि मलाई सागरै भनेर राख्नु भएको हो। पछि एउटा यसको सर्टेड इन्सिडेन्ट छ, अब त्यो यहाँ भनिरहेर ऊ छैन, पारिवारिक इन्सिडेन्टले गर्दाखेरि त्यसमा चाहिँ सागर नाम राख्यो भने यो मान्छे बिरामी नै परिरहन्छ भन्ने एउटा भाव त्यसमा आएको छ। त्यसपछि बुवाहरूले चाहिँ ल सागर नाम चाहिँ काटेर विक्रम राखिदिनु भयो। अब त्यो सागरलाई चाहिँ मैले साहित्य क्षेत्रबाट चाहिँ मैले सागर चिनाउँ भनेर जिउँदै राख्नुभयो, जिउँदै राखिदिए मात्रै। हजुर त्यही हो एउटा त्यो भयो। विक्रममान श्रेष्ठ फेरि मलाई सबैले चिनिहाल्यो, यो विक्रममान श्रेष्ठ लेख्यो, यो विक्रममान श्रेष्ठ लेखेको पनि मलाई त्यति थिएन। हजुर, हामी अपेक्षा गर्छौँ सागर भन्ने बित्तिकै अथाह पानीको भूमि बुझिन्छ। यहाँमा पनि अथाह साहित्यिक भूमि छ। त्यो साहित्यिक भूमिभित्र थुप्रै फुलहरू हुर्किरहन् र ती फुलहरूले नेपालको साहित्यिक आकाशमा एउटा सुबासिलो सुबास दिइरहन्। हामी अपेक्षा गर्छौँ र आशा पनि गर्छौँ र यहाँलाई अनुरोध पनि गर्छौँ। अब हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हाम्रो प्राविधिक मित्रले अघि नैदेखि हामीलाई सङ्केत गरिरहनु भएको छ। यो कार्यक्रम साहित्य संसार स्टार एफएमको प्रस्तुति नियमित यो शनिबारे प्रस्तुति हो। यहाँलाई यो कार्यक्रममा हामीले आज पाएका छौँ। हाम्रो कार्यक्रममा यस्तो चिसो बिहानीमा पनि आइदिनु भयो अनि आफ्ना शब्दहरू राखिदिनु भयो र धेरै त्यस्ता श्रोता स्रष्टाहरूलाई यो विक्रममान श्रेष्ठ नै सागर हो अथवा सागर नै विक्रममान श्रेष्ठ हो भन्ने थाहा थिएन होला। हामीले यहाँबाट भन्ने मौका पायौँ र सँगसँगै अब यहाँ एउटा योग प्रशिक्षक पनि हुनुहुन्छ। योगको क्षेत्रमा पनि काम गर्नुभएको छ, कम्प्युटरको क्षेत्रमा काम गर्नुभएको छ, हस्तकलाको क्षेत्रमा काम गर्नुभएको छ। यस्तो बहुमुखी प्रतिभाका धनी व्यक्तित्वलाई पाएर आज हामी पनि निकै खुसी भएका छौँ। अब यहाँलाई यो कार्यक्रम मार्फत अन्तमा भन्नुपर्ने केही कुरा छ भने एकै शब्दमा केही भनिदिनुहोस् न। अहिले साहित्य सिर्जना भएको छ। यो साहित्य सिर्जना कन्टिन्युटी हुनको लागि आफू पनि छँदैछ र श्रोता पाठकवर्ग होइन हेरिदिने व्यक्तिहरूले पनि यसलाई त्यति नै माया गरिदिनु भयो भने यसको आगामी दोस्रो भाग निकाल्ने प्रयासमा छु। त्यसमा अर्को दोस्रो भाग भनेको आध्यात्म र भौतिकताको जुन एक किसिमको सम्मिश्रण छ त्यसलाई चाहिँ अब किताबमा यस्तै तरिकाले निकाल्ने मेरो प्रयास छ। हजुर, कहिलेसम्म आउँछ त यो? कहिले पाउनुहुन्छ त पाठकहरूले? डेटै तोक्न चाहिँ अलिकति गाह्रो हुन्छ, तैपनि डेढ वर्षसम्मको अन्तरालमा सायद। आदरणीय श्रोता मित्र, हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। स्रष्टा विक्रममान श्रेष्ठलाई धेरै धेरै धन्यवाद र हामी हार्दिक आभार पनि व्यक्त गर्छौँ। हाम्रो कार्यक्रममा आइदिनु भयो, यी विचार राखिदिनु भयो, यसको लागि यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। हस्त श्रोता मित्र, यहाँलाई यो कार्यक्रम कस्तो लाग्छ हामीलाई प्रतिक्रिया पठाउन नबिर्सनुहोला। प्रतिक्रियाको लागि हाम्रो ठेगाना कार्यक्रम साहित्य संसार स्टार एफएम 95.2 मेगाहर्ज मध्य बानेश्वर काठमाडौँ र हामीलाई सिधा सम्पर्क पनि गर्न सक्नुहुनेछ हाम्रो मोबाइल नम्बरमा 98 510 59 950 र 98 41 55 83 53। हस्त श्रोता मित्र, कार्यक्रमको निर्धारित समय सकिसकेकोले आजका स्रष्टा विक्रममान श्रेष्ठ, त्यसै गरी हाम्रो प्राविधिक मित्र विभोरजी लगायत सम्पूर्ण साहित्यिक अनुरागी श्रोता मित्रहरू जसले यो कार्यक्रम विश्वभरि सुनिरहनु भएको छ, उहाँहरू सबैमा साहित्यिक अभिवादनका साथ हामी अर्को शनिबार भेट हुने बाचाका साथ अहिलेलाई बिदा हुन चाहन्छौँ। तपाईँको दिन शुभ बितोस्, शुभ दिन, शुभ साहित्य।
सदैव बाँच्दैन त्यो चाहे महान धनी होस्, मर्दैन त्यो समय बिना चाहे असङ्ख्य गरिब होस्। जन्म मरण साँचो सम्झती छोडिदिएन हो, सानो ठुलो जातले होइन निश्चय कर्मको फल हो। आदरणीय श्रोता मित्र, स्टार एफएमको प्रस्तुति कार्यक्रम साहित्य संसारको प्रखाइमा बस्नुभएका तपाईँ सम्पूर्ण साहित्य सर्जक, स्रष्टा अनि साहित्य अनुरागी मित्रहरूमा यो चिसो बिहानीमा साहित्यिक स्पन्दनको न्यानो साहित्यिक अभिवादनको साथमा हामी उपस्थित भइसकेका छौँ। हामी कार्यक्रम प्रस्तुता म राजेन उपाने र म सरस्वती गौतम। साँच्चै नै साहित्यिक मित्र, जीवन एउटा यस्तो काली ओह्राली अनि भन्ज्याङ र चौतारीको सङ्गम हो जहाँ जीवनको यथार्थताहरू खोज्दै जाँदा आकाश धरती बीचको एउटा सङ्गम पनि कहिलेकाहीँ भेटिन सक्छ। उकाली र ओह्रालीमा बरपिपलहरू भेटिँदा छायामा हामी रम्न सक्छौँ अनि जीवन चल्दै जाँदा खोला र नालाहरू बग्दै जाँदा हिमालले हिउँहरू टलल टल्काइरहँदा जीवनको एउटा पाटो अझ अगाडि आउँदछ सृजनाबाट। सर्जकको हृदय एउटा कोमल हृदय हो, जुन कोमल हृदयमा बास बसेका हुन्छन् अनेकौँ स्पन्दनहरूले। आज हामी पनि एउटा यस्तो स्रष्टासँग आइपुगेका छौँ जसले तपाईँलाई एउटा यस्तो मिठासपन, एउटा यस्तो भावना जसले बाँच्न, बचाउन र अगाडि बढ्न अग्रगामी बाटो देखाउन सिकाउँछ। हुन त सृजना सधैँ त्यस्तै हुन्छन्। सृजनाले मानिसलाई केही न केही सन्देश छोडिरहेको हुन्छ। खोला निरन्तर बग्छ अनि हावा निरन्तर बहन्छ, त्यस्तै पहाड सधैँ चुलिएकै हुन्छ, ठडिएकै हुन्छ। हिमाल हिउँको फुल गुच्छा लिएर सनद्ध टल्केकै हुन्छ अनि सृजनाका हातहरू पनि यसै गरी लम्किएका हुन्छन्, यसै गरी अगाडि बढेका हुन्छन्। दिन रात अनि सूर्यका किरणहरूबाट तातिएका दिनहरू बिस्तारै चन्द्रमाको शीतलतासँगै किरणहरू सँगसँगै सितिन अथवा चिसिन पुग्दछन्। हामीले यो कार्यक्रममा पनि यस्ता स्रष्टाहरूसँग तपाईँलाई भेट गराउने गरेका छौँ, यस्ता स्रष्टाहरूको आवाजलाई प्रस्तुत गर्ने गरेका छौँ जसले जीवनका अनेकौँ पाटाहरूमा, उकाली ओह्रालीहरूमा अनि आरोह अवरोहहरूमा सृजनालाई कहीँ न कहीँ साथ लिएर, साथ बोकेर हिँडेका छन्। राष्ट्र, राष्ट्रियता, समाज र संस्कृतिलाई आफ्नो जीवनका सङ्गीहरू, साथीहरू मानेका छन् अनि इतिहासका पानामा ती सङ्गीहरूको सपना कोर्न सिकेका छन्। हामीले त्यस्तै स्रष्टाहरूलाई तपाईँसँग प्रस्तुत गर्दै आइरहेका छौँ विगतमा पनि, र आज पनि हामी आशा गर्छौँ ती स्रष्टाहरूभित्र ती सपनाका महलहरू कयौँ छन्। देश बोक्ने, देश बनाउने अनि देशलाई नेपाल र नेपालीको भावना, आत्मीयता र स्पन्दनलाई चिनाउने, न कि व्यक्तिगत स्वार्थले कोही पनि एउटा लोलुपताभित्र अगाडि आएका छैनन्। हामी त्यसै भन्छौँ साहित्यिक बसाइबाट। श्रोता मित्र, यो साहित्यिक बसाइमा आज हामी भक्तिका भावहरू नामक कृतिका कृतिकार सर्जक विक्रममान श्रेष्ठ अनि साहित्यिक क्षेत्रमा जल्दो बल्दो नाम सागर, जसलाई हामी आजको यो बसाइमा तपाईँसँग स्पन्दन जोड्नेछौँ, भावनासँग भावना साट्नेछौँ अनि यो आधा घण्टाको बसाइ साँच्चै नै साहित्य प्रेमी, साहित्य अनुरागीहरूको लागि एउटा मधु हुनेछ। हामी आत्मीय विश्वासका साथ अगाडि बढिरहेका छौँ। विक्रम सम्वत 2019 साल आश्विन 21 गते काठमाडौँको मुटु भोटाहिटीमा जन्मनुभएका विक्रममान श्रेष्ठ अहिले बानेश्वर काठमाडौँमा बसोबास गरिरहनु भएको छ। पिता गोविन्दमान श्रेष्ठ र माता लक्ष्मीदेवी श्रेष्ठका सुपुत्र विक्रममान श्रेष्ठ वास्तवमै एउटा जीवनका आरोह अवरोहहरू खेप्दै समाज र संस्कृतिको विकास, समाज र संस्कृतिको ऐतिहासिकता निर्माण गर्ने काममा सधैँभरि मनोभावले उच्च विचार र लक्ष्य बोकेर अगाडि बढिरहनुभयो। यसरी अगाडि बढिरहने क्रममा अहिले उहाँ हस्तकला उत्पादक सङ्घसँग पनि कार्यरत हुनुहुन्छ भने त्यसै गरी वाणिज्य शास्त्रमा स्नातक गर्नुभएको छ। श्रोता मित्र, हामीले यो पृष्ठभूमि किन तयार पार्यौँ त? यो पृष्ठभूमिबाट हामीले के भन्न खोज्यौँ त भन्दा वाणिज्य शास्त्र, जसलाई एउटा शिक्षा क्षेत्रको कठोर विषय भनिन्छ, रुखो विषय भनिन्छ, यो रुखो विषयभित्र बसेर पनि यसरी सरलता, सहजता अनि सौम्यता पस्कन सफल भएका यी आदरणीय व्यक्तित्व, यी साहित्य प्रेमी, साहित्य अनुरागी अनि स्रष्टा विक्रममान श्रेष्ठसँग अहिले हामी छौँ। श्रोता मित्र, साँच्चै नै भन्ने हो भने गुलाफ काँडै काँडाको बीचमा फुल्ने गर्छ।
हो त्यही गुलाफ सबैको सौन्दर्यता बोक्ने एउटा माध्यम बनेको हुन्छ अनि सपनाको महल बुन्ने सपनाको सुन्दरता पस्कने एउटा सुरुवात पनि हुन्छ। हामीले भन्न खोजेका छौँ साँच्चै नै कमल हिलोमै फुल्छ। जति जति जीवनका गतिहरू अगाडि बढ्दै जान्छन् जीवन र जगतलाई चिनाउने स्रष्टाका यी कोसेलीहरू यसै गरी अगाडि बढ्दै जान्छन्। त्यही अगाडि बढ्ने प्रणस्वरूप आएको छ भक्तिका भावहरू। यो भक्तिको भाव नामक कृति विक्रममान श्रेष्ठ सागरले सूचना गर्नुभएको छ भने यसलाई शाश्वत परिवारले प्रकाशन गरेको छ। यस कृतिभित्र जीवन र जगतका अनि मानिसलाई नजिकबाट चिनाउने अनि आध्यात्मिकता के हो भन्ने विषयमा पनि कथा कथा प्रभाव पार्न खोजिएको छ। वास्तवमै जीवन र जगतलाई चिनाउन भौतिकता र आध्यात्मिकताले बराबरी भूमिका खेलेको हुन्छ। यो हाम्रो प्रस्तुतिकरण मात्रै हो न कि स्रष्टाको आवाज। हामीले यस कृतिभित्र सर हेऱ्यौँ कतै गीत जस्तो लाग्ने कतै भजन जस्तो लाग्ने तर पनि गेय भूमिकाबाट अगाडि बढ्न सफल भएको र वास्तविकता रूपमै गेहेपन भएको यो कृति नेपालको कृतिको क्षेत्रमा अथवा साहित्यिक इतिहासमा एउटा अमर कृतिको रूपमा रहनेछ र सबै स्रष्टा र साहित्य अनुरागीहरूले यस कृतिबाट भरमग्दो फाइदा लिन सक्नुहुनेछ हामीले आशा र अपेक्षा गरेका छौँ। यसमा कहिले काहीँ हुने शब्द सञ्जालहरू अनि कथा कथा नेपाली मन र मस्तिष्कले छुने विषयवस्तुहरू हार के चढाउँ आयो सन्त श्री कहाँ खोज्नु हेमा युग युगमा सीतारामको नाम जस्ता शीर्षकबाट सुरुवात भएका यी भक्तिका भावहरू बिस्तारै बिस्तारै टुङ्गिँदै जाँदा अन्तमा मन मेरो मन्दिर प्रभुकै नाम जपेर सत्य नामले जय शिव शम्भो शीर्षकमा अन्त हुन पुगेका छन्। यसको मध्यभागमा थुप्रै यस्ता शीर्षकहरू छन्। शीर्षकभित्रका सृजनाहरू अनमोल छन् जसको मूल्य हुनै सक्दैन। एउटा स्रष्टाको सृजनाको मूल्य पक्कै पनि खोजेर सम्भव त छैन नै। अब बेला भएको छ आजका यी स्रष्टा सर्जक अनि भक्तिका भावहरू नामक कृतिका कृतिकार लेखक विक्रममान श्रेष्ठसँग हामीले भलाकुसारी गर्ने साहित्यिक गफगाफ गर्ने हामी अगाडि बढ्दैछौँ यी स्पन्दनहरूसँग एउटा भलाकुसारीका अर्का पाठहरू जोड्नको लागि। यहाँलाई हामी हाम्रो कार्यक्रममा हार्दिक स्वागत गर्छौँ। हजुर अब यो जुन कार्यक्रम साहित्य संसारमा यहाँ हुनुहुन्छ अहिले विक्रममान श्रेष्ठजी यहाँलाई हामी यो कार्यक्रममा चाहिँ स्वागत गरिसकेका छौँ हामीले र यो भक्तिका भावहरू जुन यहाँबाट सूचित भएको कृति छ यो कृति कसरी तयार भयो यसको पृष्ठभूमि हामीलाई बताइदिनुहोस् न। नमस्ते श्रोताबिन। वास्तवमा यो चाहिँ अब लेखन क्रियामा चाहिँ अलि अगाडिदेखि नै मैले चाहिँ 1-2 लाइन 2-4 लाइन 32-33 सालदेखि नै कोर्दै आएको त हो। त्यसरी नै लेख्ने क्रममा बिचमा 41-42 सालतिर हाम्रो चाहिँ राम्रो लेखनमा अलि अगाडि बढे। त्यसपछि त्यो हुँदाखेरि बिचमा छुट्यो अलिकता। अब यो भक्तिका भावहरू चाहिँ मेरो उमेरलाई सुहाउने किसिमले एउटा आएको छ। उमेर पनि 50 नागिसक्यो। त्यो अनुसारले अब मैले के सोचेँ त भन्दाखेरि अलिकता भक्तितिर जागरुक हुनुपर्छ भन्ने पनि सोच्यो र साथसाथै यो क्षेत्रमा लागिसकेपछि मैले मेरा साथीहरूबाट र केही साथीहरू यस्ता छन् जसले चाहिँ मलाई यो भजन कीर्तनतिर हैन यो भक्ति भावतिर हुनुपर्छ जानुपर्छ भन्ने आभास दियो। त्यसपछि अब भजन कीर्तनहरूतिर लागियो र यो भक्तिका गीत भजनहरू नै लेख्छु नै भन्ने हिसाब किताब नभए तापनि तर भजन कीर्तनहरू सुन्न जाँदाखेरि विशेष गरी मलाई कस्तो पाए त भन्दा भजन त गाइन्छ तर 4वटा 5वटा भजन मध्येमा 3टा त हिन्दी भजन आइराखेको हुन्छ बढी नै हजुर आइराखेको हुन्छ। अब 2टा मात्र नेपाली हुन्छ। अब त्यो हिसाबले नेपाली भजनहरूको कमी पो भएको हो कि या
हाम्रो नेपाली भजनलाई पनि अलिक विशेष जोड दिउँ न त। अब मैले 5 वटा 10 वटा भजन केही लेखेँ भने लेख्ने कला त अलिअलि छँदैछ। हजुर। त्यस कारणले अब लेखेँ भने त्यो 10 वटा मध्येबाट एउटा मात्रै पनि राम्रो भयो भने त्यो 5 वटा 3 वटा हिन्दीको ठाउँमा एउटा बढेर 3टा नेपाली भयो, 2टा हिन्दी हुन जानु पनि सक्छ। हजुर। यस्ता कारणहरूले गर्दा र साथसाथै उमेरको पनि लिहाज गरेर यो भक्तितिर चाहिँ भक्तिका भावहरू आज कृतिका रूपमा आए होइन। हजुर, अब यहाँले अघि भर्खरै भन्नुभएको छ 41 सालतिर लेखन कार्य थियो। त्यो 41 सालतिर लेखन कार्य हुँदाहुँदै पनि आज आएर 70 साल 69 70 भनौँ न आएर भक्तिका भावहरू लेख्नमा आयो। अगाडिका कृतिहरू चाहिँ के छन् त? अगाडि जस्तो अब 40-41बाट मैले अलिकता यो लेख्न थालेँ। थालिसकेपछि मैले रेडियोमा केही गीतहरू लेखेँ र साथसाथै रेडियोबाट पनि केही गीतहरू प्रकाशित भए। हजुर। त्यसमा अब द्वारिकालाल जोशी छन् गाउनेमा हैन, यहाँको गीत गाउनेमा। हजुर। अब त्यसरी नै यो निशा थापा भन्ने एउटा गायिका थिइन्, हरिश माथेमा हुनुहुन्छ, उहाँहरूले गाउनुभयो। अब तर त्यसपछि चाहिँ अलिकता बिचमा छुट्यो। कारण के होला त? अब यो वास्तविक कारणै त के होला भन्न नसके तापनि एक किसिमको सञ्जाल, एक किसिमको आफ्नो व्यस्तता, माहौल, एक किसिमको माहौल, त्यो समयमा त्यो माहौल थियो भने त्यसपछि छुटेर पनि गयो। हजुर। त्यसको साथसाथै त्यो बिचमा लेखन कार्य गर्दाखेरि चाहिँ मैले रेडियो नेपालमा यो एउटा अभागी भिखारिन भन्ने एउटा शीर्षकमा एउटा गीती नाटक कथा गीती कथा हजुर गीती कथा पनि लेखियो र त्यो पनि प्रकाशित भएको पाइयो। हजुर। अब तर बिचमा अब त्यो व्यावहारिक नमिलेको या के कारण हो, अब बिस्तारै चाहिँ अलिकति त्यसमा एउटा लेखक चाहिँ पछि गएर पलायन हुनुमा के रहस्य छ त र आज आएर फेरि उजागर हुनुमा? यो रहस्य चाहिँ अब पलायन हुनुमा रहस्य त होइन, मनमा त अन्तरात्मा त छ नै, तर पनि अब केही समय परिस्थितिले गर्दाखेरि त्यसमा अब लेखनतिर बढी ध्यान दिन नसकेको, आफ्नो व्यस्तता र कम्प्युटर फिल्डमा लागेपछि यो जुन जस्तो 50 सालसम्म चाहिँ 50 सालमा यो एसिया नामक यो हाम्रो ल क्याम्पसबाट निकालिने पत्रिकामा सायद निरन्तरता नै थियो। त्यहाँ रेडियोतिर चाहिँ कम भए तापनि यो पत्र पत्रिकातिर चाहिँ अलिकति निरन्तरता नै थियो के त्यसमा। हजुर। अनि त्यसपछि 50 साल पछि चाहिँ 51-52तिर चाहिँ नभएको हो पक्कै पनि। त्यही पछाडिको अगाडिको जुन सिर्जित एउटा कला थियो त्यो पछि आएर यो 2-4 वर्ष अगाडि जुन योग क्षेत्रमा लागेपछि, भजनतिर लागेपछि, भक्तिभावतिर जागरण भएपछि मेरो आफ्नो सिर्जनालाई चाहिँ अब यतापट्टि ढालौँ, जसले गर्दाखेरि अब त्यति बेला अब त्यो उमेरमा गीतहरू लेखियो त एउटा त्यो समयको पाटो हो। हजुर। हैन, त्यो उमेर पनि त्यस्तै हैन। अहिलेको समयको पाटो भनेको चाहिँ अब भक्तितिर, अब भक्ति गर्ने टाइम पनि भयो र सबैले गर्नुपर्छ, यो आध्यात्मिक विचार राख्नुपर्छ भन्ने मेरो सोच। के उमेरले नै यो भक्तिका भावहरूतिर गा हो त? उमेरले मात्रै त नभनौँ। हजुर। यो उमेरले मात्रै किन नभनौँ त भन्दाखेरि त्यो सेक्टरमा लागेपछि, भजन कीर्तनतिर लागेपछि, विशेष गरी मैले अघि पनि भने भजन कीर्तनतिर अब 5 वटा भजन गाइया छ भने 3 वटा हिन्दी आउने, हजुर, अब 2टा मात्र नेपाली हुने। के भजन कीर्तन भजनका गीतहरू हामीसित नभएकै हो त? हजुर, म पनि छ नि एउटा। हजुर। अब यहाँले अघि भन्नुभयो रेडियो नेपालमा गीतहरू लेखे, यहाँले लेखेका गीतहरूमा मनपर्ने गीतको बोल सुनाइदिनुहोस् न। अब त्यति बेलाको उमेरको पाटो अनुसारले लेखियो। यहाँलाई मन परेको, अब आफूले लेखेको त आफूलाई मनपर्ने हुन्छ नि, मन भिजेर न लेखिन्छ। एक किसिमले सबै गीतहरू मन त पर्छ नै आफ्नो, तर त्यसमध्ये चाहिँ अब सबै अहिले जुन बिचमा त्यो सेक्टर छुटेपछि याद त छैन, तर पनि द्वारकालाल जोशीले एउटा रोउँ भने आँसु छैन, हाँसो केवल बाजैरह्यो, मनको मुना लाइकिन बाँच्ने कुनै आशै छैन, यो निरस्तातिर गएको छ होला। त्यो समय त्यस्तै थियो, त्यही अनुसारले लेखियो। अब उमेरले भनौँ या अब त्यो समयमा त्यस्तो लेखेपछि यसलाई ट्रेजेडी पो पर्या हो कि भन्ने बेर लाउँदैन कि मान्छेहरू है। अहिले पनि मैले यो यस्तो गीतहरू लेख्न नसक्ने होइन, तर यो उमेरमा आएर पनि कस्तो भन्ला कि डर छ भित्र होइन।
आदरणीय साहित्य अनुरागी श्रोता मित्रहरू, वास्तवमै स्रष्टाहरू सर्जकहरू कति सहज र एउटा एक अर्को भिन्न हिसाबले भनिने कति सतर्क हुन्छन्। हो, देश बोक्ने, समाजलाई बाटो देखाउने अनि आफ्नो राष्ट्र र राष्ट्रियतालाई आत्मामा लिएर जन्मने, हुर्कने, बढ्ने, फल्ने, फुल्ने अनि अर्घाटको त्यो एउटा उछ्यानमा आफूले मस्त निन्द्रामा, चिर निन्द्रामा सुतिरहँदा पनि राष्ट्र र राष्ट्रियतालाई नै अङ्गालो मारेर निधाउने बानी परेको हुन्छ स्रष्टामा। वास्तवमा त्यही हो स्रष्टा, जसले जीवन रहँदा र जीवन पर्यन्त पनि राष्ट्र, राष्ट्रियता, समाज र संस्कृतिलाई सँगसँगै बोकेको हुन्छ। अनि त्यसै भएर त हाम्रा स्रष्टाहरूले भन्ने गरेका छन् नि, हे ईश्वर, यदि मेरो पुनर्जन्म हुन्छ भने यही नेपालमा होस्, म यही नेपाली भएर बाँच्न पाऊँ। त्यस्तै अन्य स्रष्टाले पनि भन्ने गर्नुभएको छ, मलाई नेपालको सगरमाथा चाहिन्छ अनि मलाई सगरमाथाको देश नेपाल चाहिन्छ। त्यसै भएर होला लक्ष्मीप्रसाद देवकोटाले आफ्नो मुना मदनमा भन्ने गर्नुभएको छ, हातक मैला सुनक थैला के गर्नु धनले, सागर सिस्नो खाएको बेस आनन्दी मनले। साँच्चै नै हो, स्रष्टाहरू आनन्दी मनले देशलाई सिँगार्न चाहन्छन् अनि भत्केको घरभित्र साग र सिस्नो खाएर भए पनि समाज र संस्कृतिको उन्नतिको कामना गर्छन्। आज हामीले एउटा त्यस्तै स्रष्टा पाएका छौँ, धेरै लामो इतिहास कोरिसक्नुभएका स्रष्टा, तर आफूलाई समाजले आफ्नै ढङ्गले चिनिदियोस्, न कि मैले आफूले भन्न नपरोस् भनेर जीवनका अनेकौँ आरोह अवरोहहरूमा साहित्यिक सृजनालाई कता कता छाडेर आफ्नो कार्य व्यस्तताले, सामाजिक परिवेशले अथवा अन्य कारणले लुकेर बसेका यी प्रतिभालाई आज स्टार एफएमको यो प्रस्तुतिमा तपाईँसँग हामीले स्पन्दन जोड्न ल्याइसकेका छौँ। हामीले स्पन्दन जोडाउने प्रयत्न गरेका छौँ शब्दको सञ्जाल मार्फत। श्रोता मित्र, भर्खरै हामीले थाहा पाएका छौँ राष्ट्र र राष्ट्रियताप्रति विक्रममान श्रेष्ठ सागर कति उत्प्रेरित हुनुहुन्छ। मन र मुटुका ती मस्तिष्कका हर कण कणमा, क्षण क्षणमा राष्ट्रको ध्वजा कसरी उडिरहेको छ, बगिरहेको छ अनि यो कलकल बग्ने हिमाली पानी अनि छङ्गा, छहरा, लेक, बेसी, मैदान आदिले उहाँलाई कसरी झकझकाउँदो रहेछ, त्यो कुरा त हामीले बुझिहाल्यौँ। ताकि एउटा कुनै पनि कार्यक्रममा जब उमेरका स्पन्दनहरूले अगाडि बढाउँदै जाँदा मानिसहरू भजन, कीर्तन र आध्यात्मिकतातर्फ उन्मुख हुनु कुनै अनौठो र नौलो पक्कै पनि होइन। आखिर गन्तव्य त त्यही नै हो। त्यो गन्तव्यमा हिँडिरहँदा अनि त्यो मनोभावलाई आफ्नो विचारबाट सम्प्रेषित गरिरहँदा हिन्दी भजनहरू आफ्नो समारोहमा अथवा विभिन्न कार्यक्रममा भजिरहेको देख्दा चस्स भयो उहाँको मुटु र मन। के हामीसँग नेपाली संस्कृति र नेपाली शब्दहरू छैनन् त? पक्कै पनि छन्, तर भएर पनि यो उजागर भएन अथवा अभावले पो भएन। अनि उहाँले थाल्नुभयो भक्तिका भावहरू लेख्नको लागि, भक्तिका भावहरू रचना गर्नको लागि। के यस्तो व्यक्तिलाई हामी एउटा राष्ट्रिय सम्मान अथवा राष्ट्रिय भावनाबाट उत्प्रेरित गर्न पक्कै सक्दैनौँ र? यदि सबै स्रष्टाहरूमा राष्ट्र र राष्ट्रियताप्रति, नेपाल र नेपालीप्रति, समाज र संस्कृतिप्रति यस्तै मनोभावहरू जाग्ने हो भने नेपालले सुन्दरताको शिखरमा सफलताका बिउहरू रोप्न कति दिन लाग्छ र? भोलि पक्कै पनि ती सफलताका बिउहरू उम्रनेछन्, फक्रनेछन्, फुल्नेछन् अनि नेपाल संसारभरि, विश्वभरि, विश्वको साहित्यिक आकाशभरि यसरी सुभासिनेछ जसरी अहिले कुनै बेलामा लक्ष्मीप्रसाद देवकोटाको कृति मुना मदन अनि अथवा अन्य यस्तै साहित्यकारहरू जो नेपालले चिनिरहेको छ विश्वको इतिहासमा, विश्वको इतिहासले नेपालको परिवेशमा हेरिरहेको छ। त्यस्तै भोलि विक्रममान श्रेष्ठको कृतिहरू र आध्यात्मिक ज्ञानले भरिएका अनि समाजसँग प्रत्यक्ष जोडिएका यी भावनाका कृतिहरू के अगाडि आउने छैनन् र? हामी आशावादी छौँ र उहाँलाई यो कृतिको सँगसँगै अन्य कृतिहरू छिट्टै आउन् भन्ने शुभकामना पनि हामी व्यक्त गर्न चाहन्छौँ। श्रोता मित्र, तपाईँलाई पनि पक्कै अनौठो लाग्दो हो, यो कार्यक्रम अलि भिन्न प्रकारको छ। साहित्यिक क्षेत्रमा एउटा छुट्टै हलचल र छुट्टै भावना बोकेको यो कार्यक्रमले चाहे युवा पिँढी होस्, चाहे पर्दाभित्र लुकेका स्रष्टाहरू नै किन नहुन्, चाहे एउटा बाल मस्तिष्कमा गुलाब फुलाउने अपेक्षा राखेर साहित्यिक संसारमा, साहित्यिक आकाशमा उडिरहेका बालपनहरू किन नहुन्, अथवा त्यस्ता प्रतिभाहरू जुन आफ्नो प्रतिभालाई आफ्नै दराजभित्र थुनेर बसेका यी प्रतिभाशाली व्यक्तित्वहरू किन नहुन्। सबैको साझा डबली, सबैको साझा एउटा
फुलबारी बनेको छ यो कार्यक्रम भन्ने हामीले आशा र भरोसा राखेका छौँ। अब हामी कुराकानीको क्रमलाई जोड्दैछौँ स्रष्टा आजका अतिथि विक्रममान श्रेष्ठ सागरलाई। साँच्चै भन्दै नै विद्यार्थी कालदेखि नै विभिन्न विषय र विभिन्न भाषाबाट अनि विभिन्न क्षेत्रबाट साहित्यिक सर्वेक्षण साहित्यिक सेवामा लागेका यी स्रष्टा अहिले जीवनको मध्य भाग काटिसक्दा पनि स्रष्टाको एउटा सृजनाले कहिले पनि रोक लाउन सक्दैन, कहिले पनि रोकिन सक्दैन। त्यही कुरा प्रष्ट भएको छ विक्रममान श्रेष्ठको यो भक्तिका भावहरूबाट। अब हामी अगाडि बढ्दैछौँ यी शब्द सञ्जालहरूबाट। विक्रमजी, यो जुन भक्तिका भावहरू यहाँले रचना गर्नुभयो, यो कृति आइ पनि सकेको छ। यो कृति चाहिँ अहिले हालचालै पब्लिस भएको बाहिर आएको हो। यो कृति आउनमा के भूमिका थियो यहाँले अघि बताइदिइसक्नु भएको छ। हामी यहाँलाई एकदम यो कार्यक्रमको तर्फबाट असाध्यै नै हामी आस्थाले झुकेका छौँ। तपाईँको भावना सुनेर बुझेर र हाम्रा श्रोताहरूले पनि यो कुरा बुझ्नु भएको छ भन्ने हामीलाई विश्वास छ। किनभने नेपालको माटो, नेपालको हावा, नेपालीपन र नेपाली भाषालाई यति माया गर्ने स्रष्टाहरू अझै पनि जन्मिनुपर्छ र विक्रममान श्रेष्ठको जस्तै भावनाहरूमा पनि आउनुपर्छ भन्ने हाम्रो विचार छ। अब हामीलाई बताइदिनुहोस् न, यो भजन सङ्ग्रह भनेर यसको भूमिका पाएको छु मैले, शाश्वत परिवार जो प्रकाशक रहेको छ, अनि पछाडि फेरि कता कता गीतहरू पनि यसमा समावेश भएका छन्। भजन गीत हो कि गीत भजन हो, अथवा यसमा दुवै छन्? के छ यो कृतिभित्र अलिकति बताइदिनुहोस् त। जहाँसम्म लाग्छ यो मैले आफ्नो तर्फबाट भन्नु पर्दाखेरि यो गीत भजन नै गीत हो, गीत नै भजन हो। त्यो के त भन्दाखेरि एउटा मेलोडीको भरमा मात्रै पुरा आउँछ, मेलोडी दिने हो होइन। तर यसमा दुई किसिमको भजनहरू परेका छन्, जस्तो नाम कीर्तनमा पनि परेको छ, अरूमा पनि परेको छ। अब भन्नु पर्दाखेरि भजनै हो, भजनै हो, भजनै हो। हजुर, यहाँलाई अब हिजोका दिन यहाँले भन्नुभयो हामीले धेरै रेडियो नेपालमा सुनेका अनि बाहिर पनि सुनेका चर्चित गीतको यस्तो एउटा लेखक अथवा गीतकार हुनुहुन्छ। अब यहाँले त्यो त्यति चर्चित कुराहरू हुँदाहुँदै पनि कता कता यहाँ पर्दाभित्रै बस्नुभएको, हामीले यो माफीका साथ भन्यौँ, यहाँलाई हामी माफी माग्दै भन्यौँ। एउटा संस्थालाई तपाईँ पर्दाभित्र हुनुहुन्थ्यो भनेर हामीले भन्न मिल्दैन, तैपनि यहाँलाई हामीले जितेरै भन्यौँ। अब हामीलाई बताइदिनुहोस् न, हिजो जनतालाई अथवा जसले सुन्छन्, जसले पढ्छन् र जसले अलिकति हेर्ने गरेका छन् उनीहरूलाई चाहिँ समाजमा भएका विकृति र विसङ्गतिको विरुद्ध अगाडि बढ्नको लागि प्रोत्साहित गर्ने लेखक आज हरिभजनतर्फ अथवा चाहिँ आध्यात्मतर्फ फर्किएको छ। हुन त यहाँले अघि यसको अलिकति उत्तर हामीले पाइसकेका छौँ, सायद उमेरले होला। तर नेपालीमा एउटा उखान छ नि, उमेरले मानिस कहिले पनि बुढो हुँदैन, मनले हुनुपर्छ। अब यहाँको मन अहिले पनि युवा छ, किनकि देश बोक्ने भनेको युवाले हो र देश बोक्नुपर्छ भन्ने भावनाप्रति यहाँ छ। यो कन्फ्लिक्ट कसरी आएको छ, यो अलिकति बताइदिनुहोस् न। अप्ठ्यारो किसिमको क्वेसन आयो आउनलाई चाहिँ। हजुर, तर पनि त्यो समयमा एक समयमा मैले अब यो ट्रेजिक टाइपको अलिकता माया प्रीति टाइपको गीतहरू लेखियो। हजुर, होइन लेखियो। त्यो 20-21 वर्षको उमेरमा थियो होला, 22-23 वर्षको उमेरमा। त्यसपछि आएर 2-4 वर्षको अन्तरालपछि 50 सालमा मैले अघि भने यो एसियाली भूमि भन्ने जुन ल क्याम्पसबाट निक्लिन्छ, त्यसमा विशेष गरी अब सागर नामले त्यसमा चाहिँ चिनिनु होइन। यो सागर विक्रममान हुँदाहुँदै सागर कसरी त्यहाँ उपनाम थपिन आयो? सागर उपनाम थपेकोमा चाहिँ वास्तवमा मेरो नामै भन्नु पर्दाखेरि विक्रममान श्रेष्ठ पछि भएको हो। मेरो नाम चाहिँ सागरै हो बच्चामा चाहिँ, अनि बुवा आमाले पनि मलाई सागरै भनेर राख्नु भएको हो। पछि एउटा यसको सर्टेड इन्सिडेन्ट छ, अब त्यो यहाँ भनिरहेर ऊ छैन, पारिवारिक इन्सिडेन्टले गर्दाखेरि त्यसमा चाहिँ सागर नाम राख्यो भने यो मान्छे बिरामी नै परिरहन्छ भन्ने एउटा भाव त्यसमा आएको छ। त्यसपछि बुवाहरूले चाहिँ ल सागर नाम चाहिँ काटेर विक्रम राखिदिनु भयो। अब त्यो सागरलाई चाहिँ मैले साहित्य क्षेत्रबाट चाहिँ मैले सागर चिनाउँ भनेर जिउँदै राख्नुभयो, जिउँदै राखिदिए मात्रै। हजुर, त्यही हो। एउटा त्यो भयो विक्रममान श्रेष्ठ। फेरि मलाई सबैले चिनिहाल्यो, यो विक्रममान श्रेष्ठ लेख्यो, यो विक्रममान श्रेष्ठ लेखेको पनि मलाई त्यति हजुर थिएन। हजुर,
हामी अपेक्षा गर्छौँ सागर भन्ने बित्तिकै अथाह पानीको भूमि बुझिन्छ। यहाँमा पनि अथाह साहित्यिक भूमि छ। त्यो साहित्यिक भूमिभित्र थुप्रै फुलहरू हुर्किरहन् र ती फुलहरूले नेपालको साहित्यिक आकाशमा एउटा सुबासिलो सुबास दिइरहन्। हामी अपेक्षा गर्छौँ र आशा पनि गर्छौँ र यहाँलाई अनुरोध पनि गर्छौँ। अब हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हाम्रो प्राविधिक मित्रले अघि नैदेखि हामीलाई सङ्केत गरिरहनु भएको छ। यो कार्यक्रम साहित्य संसार स्टार एफएमको प्रस्तुति नियमित यो शनिबारे प्रस्तुति हो। यहाँलाई यो कार्यक्रममा हामीले आज पाएका छौँ। हाम्रो कार्यक्रममा यस्तो चिसो बिहानीमा पनि आइदिनु भयो अनि आफ्ना शब्दहरू राखिदिनु भयो र धेरै त्यस्ता श्रोता स्रष्टाहरूलाई यो विक्रममान श्रेष्ठ नै सागर हो अथवा सागर नै विक्रममान श्रेष्ठ हो भन्ने थाहा थिएन होला। हामीले यहाँबाट भन्ने मौका पायौँ र सँगसँगै अब यहाँ एउटा योग प्रशिक्षक पनि हुनुहुन्छ। योगको क्षेत्रमा पनि काम गर्नुभएको छ, कम्प्युटरको क्षेत्रमा काम गर्नुभएको छ, हस्तकलाको क्षेत्रमा काम गर्नुभएको छ। यस्तो बहुमुखी प्रतिभाका धनी व्यक्तित्वलाई पाएर आज हामी पनि निकै खुसी भएका छौँ। अब यहाँलाई यो कार्यक्रम मार्फत अन्तमा भन्नुपर्ने केही कुरा छ भने एकै शब्दमा केही भनिदिनुहोस् न। अहिले साहित्य सिर्जना भएको छ। यो साहित्य सिर्जना कन्टिन्युटी हुनको लागि आफू पनि छँदैछ र श्रोता पाठकवर्ग होइन हेरिदिने व्यक्तिहरूले पनि यसलाई त्यति नै माया गरिदिनु भयो भने यसको आगामी दोस्रो भाग निकाल्ने प्रयासमा छु। त्यसमा अर्को दोस्रो भाग भनेको आध्यात्म र भौतिकताको जुन एक किसिमको सम्मिश्रण छ त्यसलाई चाहिँ अब किताबमा यस्तै तरिकाले निकाल्ने मेरो प्रयास छ। हजुर कहिलेसम्म आउँछ त यो, कहिले पाउनुहुन्छ त पाठकहरूले? डेटै तोक्न चाहिँ अलिकति गाह्रो हुन्छ, तैपनि डेढ वर्षसम्मको अन्तरालमा सायद। आदरणीय श्रोता मित्र, हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। स्रष्टा विक्रममान श्रेष्ठलाई धेरै धेरै धन्यवाद र हामी हार्दिक आभार पनि व्यक्त गर्छौँ। हाम्रो कार्यक्रममा आइदिनु भयो, यी विचार राखिदिनु भयो, यसको लागि तर्फबाट यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। हस्त श्रोता मित्र, यहाँलाई यो कार्यक्रम कस्तो लाग्छ हामीलाई प्रतिक्रिया पठाउन नबिर्सनुहोला। प्रतिक्रियाको लागि हाम्रो ठेगाना कार्यक्रम साहित्य संसार स्टार एफएम 95.2 मेगाहर्ज मध्य बानेश्वर काठमाडौँ र हामीलाई सिधा सम्पर्क पनि गर्न सक्नुहुनेछ हाम्रो मोबाइल नम्बरमा 9851595950 र 9841558353। हस्त श्रोता मित्र, कार्यक्रमको निर्धारित समय सकिसकेकोले आजका स्रष्टा विक्रममान श्रेष्ठ, त्यसै गरी हाम्रो प्राविधिक मित्र विभोरजी लगायत सम्पूर्ण साहित्यिक अनुरागी श्रोता मित्रहरू जसले यो कार्यक्रम विश्वभरि सुनिरहनु भएको छ, उहाँहरू सबैमा साहित्यिक अभिवादनका साथ हामी अर्को शनिबार भेट हुने बाचाका साथ अहिलेलाई बिदा हुन चाहन्छौँ। तपाईँको दिन शुभ बितोस्, शुभ दिन, शुभ साहित्य। सदैव बाँच्दैन त्यो चाहे महान धनी होस्, मर्दैन त्यो समय बिना चाहे असङ्ख्य गरिब होस्। जन्म मरण साँचो सम्झती छोडिदिएन हो, सानो ठुलो जातले होइन निश्चय कर्मको फल हो। आदरणीय श्रोता मित्र, स्टार एफएमको प्रस्तुति कार्यक्रम साहित्य संसारको प्रखाइमा बस्नुभएका तपाईँ सम्पूर्ण साहित्य सर्जक, स्रष्टा अनि साहित्य अनुरागी मित्रहरूमा यो चिसो बिहानीमा साहित्यिक स्पन्दनको न्यानो साहित्यिक अभिवादनको साथमा हामी उपस्थित भइसकेका छौँ। हामी कार्यक्रम प्रस्तुता म राजन उपाने र म सरस्वती गौतम। साँच्चै नै साहित्यिक मित्र, जीवन एउटा यस्तो काली ओह्राली अनि भन्ज्याङ र चौतारीको सङ्गम हो जहाँ जीवनको यथार्थताहरू खोज्दै जाँदा आकाश धरती बीचको एउटा सङ्गम पनि कहिलेकाहीँ भेटिन सक्छ।
उकाली र ओह्रालीमा बरपिपलहरू भेटिँदा छायामा हामी रम्न सक्छौँ अनि जीवन चल्दै जाँदा खोला र नालाहरू बग्दै जाँदा हिमालले हिउँहरू टलल टल्काइरहँदा जीवनको एउटा पाटो अझ अगाडि आउँदछ सृजनाबाट। सर्जकको हृदय एउटा कोमल हृदय हो, जुन कोमल हृदयमा बास बसेका हुन्छन् अनेकौं स्पन्दनहरूले। आज हामी पनि एउटा यस्तो स्रष्टासँग आइपुगेका छौं जसले तपाईलाई एउटा यस्तो मिठासपन, एउटा यस्तो भावना जसले बाँच्न, बचाउन र अगाडि बढ्न अग्रगामी बाटो देखाउन सिकाउँछ। हुन त सृजना सधैँ त्यस्तै हुन्छन्। सृजनाले मानिसलाई केही न केही सन्देश छोडिरहेको हुन्छ। खोला निरन्तर बग्छ अनि हावा निरन्तर बहन्छ, त्यस्तै पहाड सधैँ चुलिएकै हुन्छ, ठडिएकै हुन्छ। हिमाल हिउँको फूल गुच्छा लिएर सनद्ध टल्केकै हुन्छ अनि सृजनाका हातहरू पनि यसै गरी लम्किएका हुन्छन्, यसै गरी अगाडि बढेका हुन्छन्। दिन रात अनि सूर्यका किरणहरूबाट तातिएका दिनहरू बिस्तारै चन्द्रमाको शीतलतासँगै किरणहरू सँगसँगै सितिन अथवा चिसिन पुग्दछन्। हामीले यो कार्यक्रममा पनि यस्ता स्रष्टाहरूसँग तपाईँलाई भेट गराउने गरेका छौँ, यस्ता स्रष्टाहरूको आवाजलाई प्रस्तुत गर्ने गरेका छौँ जसले जीवनका अनेकौं पाटाहरूमा, उकाली ओह्रालीहरूमा अनि आरोह अवरोहहरूमा सृजनालाई कहीँ न कहीँ साथ लिएर, साथ बोकेर हिँडेका छन्। राष्ट्र, राष्ट्रियता, समाज र संस्कृतिलाई आफ्नो जीवनका सङ्गीहरू, साथीहरू मानेका छन् अनि इतिहासका पानामा ती सङ्गीहरूको सपना कोर्न सिकेका छन्। हामीले त्यस्तै स्रष्टाहरूलाई तपाईँसँग प्रस्तुत गर्दै आइरहेका छौँ विगतमा पनि, र आज पनि हामी आशा गर्छौँ ती स्रष्टाहरूभित्र ती सपनाका महलहरू कयौं छन्। देश बोक्ने, देश बनाउने अनि देशलाई नेपाल र नेपालीको भावना, आत्मीयता र स्पन्दनलाई चिनाउने, न कि व्यक्तिगत स्वार्थले कोही पनि एउटा लोलुपताभित्र अगाडि आएका छैनन्। हामी त्यसै भन्छौँ साहित्यिक बसाइबाट। श्रोता मित्र, यो साहित्यिक बसाइमा आज हामी भक्तिका भावहरू नामक कृतिका कृतिकार सर्जक विक्रममान श्रेष्ठ अनि साहित्यिक क्षेत्रमा जल्दो बल्दो नाम सागर, जसलाई हामी आजको यो बसाइमा तपाईँसँग स्पन्दन जोड्नेछौँ, भावनासँग भावना साट्नेछौँ अनि यो आधा घण्टाको बसाइ साँच्चै नै साहित्य प्रेमी, साहित्य अनुरागीहरूको लागि एउटा मधु हुनेछ। हामी आत्मीय विश्वासका साथ अगाडि बढिरहेका छौँ। विक्रम सम्वत 2019 साल आश्विन 21 गते काठमाडौँको मुटु भोटाहिटीमा जन्मनुभएका विक्रममान श्रेष्ठ अहिले बानेश्वर काठमाडौँमा बसोबास गरिरहनु भएको छ। पिता गोविन्दमान श्रेष्ठ र माता लक्ष्मीदेवी श्रेष्ठका सुपुत्र विक्रममान श्रेष्ठ वास्तवमै एउटा जीवनका आरोह अवरोहहरू खेप्दै समाज र संस्कृतिको विकास, समाज र संस्कृतिको ऐतिहासिकता निर्माण गर्ने काममा सधैँभरि मनोभावले उच्च विचार र लक्ष्य बोकेर अगाडि बढिरहनुभयो। यसरी अगाडि बढिरहने क्रममा अहिले उहाँ हस्तकला उत्पादक सङ्घसँग पनि कार्यरत हुनुहुन्छ भने त्यसै गरी वाणिज्य शास्त्रमा स्नातक गर्नुभएको छ। श्रोता मित्र, हामीले यो पृष्ठभूमि किन तयार पार्यौँ त? यो पृष्ठभूमिबाट हामीले के भन्न खोज्यौँ त भन्दा वाणिज्य शास्त्र, जसलाई एउटा शिक्षा क्षेत्रको कठोर विषय भनिन्छ, रुखो विषय भनिन्छ, यो रुखो विषयभित्र बसेर पनि यसरी सरलता, सहजता अनि सौम्यता पस्कन सफल भएका यी आदरणीय व्यक्तित्व, यी साहित्य प्रेमी, साहित्य अनुरागी अनि स्रष्टा विक्रममान श्रेष्ठसँग अहिले हामी छौँ। श्रोता मित्र, साँच्चै नै भन्ने हो भने गुलाफ काँडै काँडाको बीचमा फुल्ने गर्छ। हो, त्यही गुलाफ सबैको सौन्दर्यता बोक्ने एउटा माध्यम बनेको हुन्छ अनि सपनाको महल बुन्ने, सपनाको सुन्दरता पस्कने एउटा सुरुवात पनि हुन्छ। हामीले भन्न खोजेका छौँ साँच्चै नै कमल हिलोमै फुल्छ। जति जति जीवनका गतिहरू अगाडि बढ्दै जान्छन्, जीवन र जगतलाई चिनाउने स्रष्टाका यी कोसेलीहरू यसै गरी अगाडि बढ्दै जान्छन्, त्यही अगाडि बढ्ने प्रणस्वरूप आएको छ भक्तिका भावहरू। यो भक्तिको भाव नामक कृति विक्रममान श्रेष्ठ सागरले सृजना गर्नुभएको छ भने यसलाई शाश्वत परिवारले प्रकाशन गरेको छ। यस कृतिभित्र जीवन र जगतका अनि मानिसलाई नजिकबाट चिनाउने अनि आध्यात्मिकता
के हो भन्ने विषयमा पनि कथा कथा प्रभाव पार्न खोजिएको छ। वास्तवमै जीवन र जगतलाई चिनाउन भौतिकता र आध्यात्मिकताले बराबरी भूमिका खेलेको हुन्छ। यो हाम्रो प्रस्तुतिकरण मात्रै हो, न कि स्रष्टाको आवाज। हामीले यस कृतिभित्र सर हेऱ्यौं, कतै गीत जस्तो लाग्ने, कतै भजन जस्तो लाग्ने, तर पनि गेय भूमिकाबाट अगाडि बढ्न सफल भएको र वास्तविकता रूपमै गेहेपन भएको यो कृति नेपालको कृतिको क्षेत्रमा अथवा साहित्यिक इतिहासमा एउटा अमर कृतिको रूपमा रहनेछ र सबै स्रष्टा र साहित्य अनुरागीहरूले यस कृतिबाट भरमग्दो फाइदा लिन सक्नुहुनेछ, हामीले आशा र अपेक्षा गरेका छौँ। यसमा कहिले काहीँ हुने शब्द सञ्जालहरू अनि कथा कथा नेपाली मन र मस्तिष्कले छुने विषयवस्तुहरू, हार के चढाउँ आयो सन्त श्री कहाँ खोज्नु हेमा, युग युगमा सीतारामको नाम जस्ता शीर्षकबाट सुरुवात भएका यी भक्तिका भावहरू बिस्तारै बिस्तारै टुङ्गिँदै जाँदा अन्तमा मन मेरो मन्दिर प्रभुकै नाम जपेर सत्य नामले जय शिव शम्भो शीर्षकमा अन्त हुन पुगेका छन्। यसको मध्यभागमा थुप्रै यस्ता शीर्षकहरू छन्, शीर्षकभित्रका सृजनाहरू अनमोल छन् जसको मूल्य हुनै सक्दैन। एउटा स्रष्टाको सृजनाको मूल्य पक्कै पनि खोजेर सम्भवतः छैन नै। अब बेला भएको छ आजका यी स्रष्टा, सर्जक अनि भक्तिका भावहरू नामक कृतिका कृतिकार लेखक विक्रममान श्रेष्ठसँग हामीले भलाकुसारी गर्ने, साहित्यिक गफगाफ गर्ने हामी अगाडि बढ्दैछौँ यी स्पन्दनहरूसँग एउटा भलाकुसारीका अर्का पाठहरू जोड्नको लागि। यहाँलाई हामी हाम्रो कार्यक्रममा हार्दिक स्वागत गर्छौँ। हजुर, अब यो जुन कार्यक्रम साहित्य संसारमा यहाँ हुनुहुन्छ अहिले विक्रममान श्रेष्ठजी, यहाँलाई हामी यो कार्यक्रममा चाहिँ स्वागत गरिसकेका छौँ हामीले। र यो भक्तिका भावहरू जुन यहाँबाट सूचित भएको कृति छ, यो कृति कसरी तयार भयो, यसको पृष्ठभूमि हामीलाई बताइदिनुहोस् न। नमस्ते श्रोताबिन। वास्तवमा यो चाहिँ अब लेखन क्रियामा चाहिँ अलि अगाडिदेखि नै मैले चाहिँ 1-2 लाइन 2-4 लाइन 32-33 सालदेखि नै कोर्दै आएको त हो। त्यसरी नै लेख्ने क्रममा बिचमा 41-42 सालतिर हाम्रो चाहिँ राम्रो लेखनमा अलि अगाडि बढे। त्यसपछि त्यो हुँदाखेरि बिचमा छुट्यो अलिकता। अब यो भक्तिका भावहरू चाहिँ मेरो उमेरलाई सुहाउने किसिमले एउटा आएको छ। उमेर पनि 50 नागिसक्यो। त्यो अनुसारले अब मैले के सोचेँ त भन्दाखेरि अलिकता भक्तितिर जागरुक हुनुपर्छ भन्ने पनि सोच्यो र साथसाथै यो क्षेत्रमा लागिसकेपछि मैले मेरा साथीहरूबाट र केही साथीहरू यस्ता छन् जसले चाहिँ मलाई यो भजन कीर्तनतिर हैन, यो भक्ति भावतिर हुनुपर्छ, जानुपर्छ भन्ने आभास दियो। त्यसपछि अब भजन कीर्तनहरूतिर लागियो र यो भक्तिका गीत भजनहरू नै लेख्छु नै भन्ने हिसाब किताब नभए तापनि तर भजन कीर्तनहरू सुन्न जाँदाखेरि विशेष गरी मलाई कस्तो पाए त भन्दा भजन त गाइन्छ तर 4वटा 5वटा भजन मध्येमा 3टा त हिन्दी भजन आइराखेको हुन्छ, बढी नै हजुर आइराखेको हुन्छ। अब 2टा मात्र नेपाली हुन्छ। अब त्यो हिसाबले नेपाली भजनहरूको कमी पो भएको हो कि या हाम्रो नेपाली भजनलाई पनि अलि विशेष जोड दिउँ न त। अब मैले 5वटा 10वटा भजन केही लेखेँ भने लेख्ने कला त अलिअलि छँदैछ हजुर। त्यसकारणले अब लेखेँ भने त्यो 10वटा मध्येबाट एउटा मात्रै पनि राम्रो भयो भने त्यो 5वटा 3वटा हिन्दीको ठाउँमा एउटा बढेर 3टा नेपाली भयो, 2टा हिन्दी हुन जानु पनि सक्छ हजुर। यस्ता कारणहरूले गर्दा र साथसाथै उमेरको पनि लिहाज गरेर यो भक्तितिर चाहिँ भक्तिका भावहरू आज कृतिका रूपमा आए हैन हजुर। अब यहाँले अघि भर्खरै भन्नुभएको छ 41 सालतिर लेखन कार्य थियो। त्यो 41 सालतिर लेखन कार्य हुँदा हुँदै पनि आज
आएर 70 साल 69-70 भनौँ न आएर भक्तिका भावहरू लेख्नमा आयो। अगाडिका कृतिहरू चाहिँ के छन् त? अगाडि जस्तो अब 40-41बाट मैले अलिकता यो लेख्न थालेँ। थालिसकेपछि मैले रेडियोमा केही गीतहरू लेखेँ र साथसाथै रेडियोबाट पनि केही गीतहरू प्रकाशित भए। हजुर। त्यसमा अब द्वारिकालाल जोशी छन् गाउनेमा हैन, यहाँको गीत गाउनेमा। हजुर। अब त्यसरी नै यो निशा थापा भन्ने एउटा गायिका थिइन्, हरिश माथेमा हुनुहुन्छ, उहाँहरूले गाउनुभयो। अब तर त्यसपछि चाहिँ अलिकता बिचमा छुट्यो। कारण के होला त? अब यो वास्तविक कारणै त के होला भन्न नसके तापनि एक किसिमको सञ्जाल, एक किसिमको आफ्नो व्यस्तता, माहौल, एक किसिमको माहौल, त्यो समयमा त्यो माहौल थियो भने त्यसपछि छुटेर पनि गयो। हजुर। त्यसको साथसाथै त्यो बिचमा लेखन कार्य गर्दाखेरि चाहिँ मैले रेडियो नेपालमा यो एउटा अभागी भिखारिन भन्ने एउटा शीर्षकमा एउटा गीती नाटक कथा, गीती कथा, हजुर, गीती कथा पनि लेखियो र त्यो पनि प्रकाशित भएको पाइयो। हजुर। अब तर बिचमा अब त्यो व्यावहारिक नमिलेको या के कारण हो, अब बिस्तारै चाहिँ अलिकति त्यसमा एउटा लेखक चाहिँ पछि गएर पलायन हुनुमा के रहस्य छ त र आज आएर फेरि उजागर हुनुमा? यो रहस्य चाहिँ अब पलायन हुनुमा रहस्य त होइन, मनमा त अन्तरात्मा त छ नै, तर पनि अब केही समय परिस्थितिले गर्दाखेरि त्यसमा अब लेखनतिर बढी ध्यान दिन नसकेको, आफ्नो व्यस्तता र कम्प्युटर फिल्डमा लागेपछि यो जुन जस्तो 50 सालसम्म चाहिँ 50 सालमा यो एसिया नामक यो हाम्रो ल क्याम्पसबाट निकालिने पत्रिकामा सायद निरन्तरता नै थियो। त्यहाँ रेडियोतिर चाहिँ कम भए तापनि यो पत्र पत्रिकातिर चाहिँ अलिकति निरन्तरता नै थियो के त्यसमा। हजुर। अनि त्यसपछि 50 साल पछि चाहिँ 51-52तिर चाहिँ नभएको हो पक्कै पनि। त्यही पछाडिको अगाडिको जुन सिर्जित एउटा कला थियो त्यो पछि आएर यो 2-4 वर्ष अगाडि जुन योग क्षेत्रमा लागेपछि, भजनतिर लागेपछि, भक्तिभावतिर जागरण भएपछि मेरो आफ्नो सिर्जनालाई चाहिँ अब यतापट्टि ढालौँ, जसले गर्दाखेरि अब त्यति बेला अब त्यो उमेरमा गीतहरू लेखियो त एउटा त्यो समयको पाटो हो। हजुर। हैन, त्यो उमेर पनि त्यस्तै हैन। अहिलेको समयको पाटो भनेको चाहिँ अब भक्तितिर, अब भक्ति गर्ने टाइम पनि भयो र सबैले गर्नुपर्छ, यो आध्यात्मिक विचार राख्नुपर्छ भन्ने मेरो सोच। के उमेरले नै यो भक्तिका भावहरूतिर गए हो त? उमेरले मात्रै त नभनौँ। हजुर। यो उमेरले मात्रै किन नभनौँ त भन्दाखेरि त्यो सेक्टरमा लागेपछि, भजन कीर्तनतिर लागेपछि, विशेष गरी मैले अघि पनि भने भजन कीर्तनतिर अब 5वटा भजन गाइया छ भने 3वटा हिन्दी आउने, हजुर, अब 2टा मात्र नेपाली हुने। के भजन कीर्तन भजनका गीतहरू हामीसित नभएकै हो त? हजुर, म पनि छ नि एउटा। हजुर। अब यहाँले अघि भन्नुभयो रेडियो नेपालमा गीतहरू लेखे, यहाँले लेखेका गीतहरूमा मनपर्ने गीतको बोल सुनाइदिनुहोस् न। अब त्यति बेलाको उमेरको पाटो अनुसारले लेखियो। यहाँलाई मन परेको, अब आफूले लेखेको त आफूलाई मनपर्ने हुन्छ नि, मन भिजेर न लेखिन्छ। एक किसिमले सबै गीतहरू मन त पर्छ नै आफ्नो, तर त्यसमध्ये चाहिँ अब सबै अहिले जुन बिचमा त्यो सेक्टर छुटेपछि याद त छैन, तर पनि द्वारकालाल जोशीले एउटा रोउँ भने आँसु छैन, हाँसो केवल बाजैरह्यो, मनको मुना लाइकिन बाँच्ने कुनै आशै छैन, यो निरस्तातिर गएको छ होला। त्यो समय त्यस्तै थियो, त्यही अनुसारले लेखियो। अब उमेरले भनौँ या अब त्यो समयमा त्यस्तो लेखेपछि यसलाई ट्रेजेडी पो पर्या हो कि भन्ने बेर लाउँदैन कि मान्छेहरू है। अहिले पनि मैले यो यस्तो गीतहरू लेख्न नसक्ने होइन, तर यो उमेरमा आएर पनि कस्तो भन्ला कि डर छ भित्र होइन। आदरणीय साहित्य अनुरागी श्रोता मित्रहरू, वास्तवमै स्रष्टाहरू, सर्जकहरू कति सहज र एउटा एक अर्को भिन्न हिसाबले भनिने कति सतर्क हुन्छन्। हो, देश बोक्ने, समाजलाई बाटो देखाउने अनि आफ्नो राष्ट्र र राष्ट्रियतालाई आत्मामा लिएर जन्मने, हुर्कने, बढ्ने, फल्ने, फुल्ने अनि आर्यघाटको त्यो एउटा उछ्यानमा आफूले मस्त निन्द्रामा, चिर निन्द्रामा सुतिरहँदा पनि राष्ट्र र राष्ट्रियतालाई नै अङ्गालो मारेर निधाउने बानी परेको हुन्छ स्रष्टामा। वास्तवमा त्यही हो स्रष्टा, जसले जीवन रहँदा र जीवन पर्यन्त पनि राष्ट्र, राष्ट्रियता, समाज र संस्कृतिलाई सँगसँगै बोकेको हुन्छ।
अनि त्यसै भएर त हाम्रा स्रष्टाहरूले भन्ने गरेका छन् नि, हे ईश्वर, यदि मेरो पुनर्जन्म हुन्छ भने यही नेपालमा होस्, म यही नेपाली भएर बाँच्न पाऊँ। त्यस्तै अन्य स्रष्टाले पनि भन्ने गर्नुभएको छ, मलाई नेपालको सगरमाथा चाहिन्छ अनि मलाई सगरमाथाको देश नेपाल चाहिन्छ। त्यसै भएर होला लक्ष्मीप्रसाद देवकोटाले आफ्नो मुनामदनमा भन्ने गर्नुभएको छ, हातक मैला सुनक थैला के गर्नु धनले, सागर सिस्नु खाएको बेस आनन्दी मनले। साँच्चै नै हो, स्रष्टाहरू आनन्दी मनले देशलाई सिँगार्न चाहन्छन् अनि भत्केको घरभित्र साग र सिस्नु खाएर भए पनि समाज र संस्कृतिको उन्नतिको कामना गर्छन्। आज हामीले एउटा त्यस्तै स्रष्टा पाएका छौँ, धेरै लामो इतिहास कोरिसक्नुभएका स्रष्टा, तर आफूलाई समाजले आफ्नै ढङ्गले चिनिदियोस् न कि मैले आफूले भन्न नपरोस् भनेर जीवनका अनेकौं आरोह अवरोहहरूमा साहित्यिक सृजनालाई कता कता छाडेर आफ्नो कार्य व्यस्तताले, सामाजिक परिवेशले अथवा अन्य कारणले लुकेर बसेका यी प्रतिभालाई आज स्टार एफएमको यो प्रस्तुतिमा तपाईसँग हामीले स्पन्दन जोड्न ल्याइसकेका छौँ। हामीले स्पन्दन जोडाउने प्रयत्न गरेका छौँ शब्दको सञ्जाल मार्फत। श्रोता मित्र, भर्खरै हामीले थाहा पाएका छौँ राष्ट्र र राष्ट्रियताप्रति विक्रममान श्रेष्ठ सागर कति उत्प्रेरित हुनुहुन्छ। मन र मुटुका ती मस्तिष्कका हर कण कणमा क्षण क्षणमा राष्ट्रको ध्वजा कसरी उडिरहेको छ, बगिरहेको छ अनि यो कलकल बग्ने हिमाली पानी अनि छङ्गा छहरा लेक बेसी मैदान आदिले उहाँलाई कसरी झकझकाउँदो रहेछ, त्यो कुरा त हामीले बुझिहाल्यौँ। ताकि एउटा कुनै पनि कार्यक्रममा जब उमेरका स्पन्दनहरूले अगाडि बढाउँदै जाँदा मानिसहरू भजन कीर्तन र आध्यात्मिकतातर्फ उन्मुख हुनु कुनै अनौठो र नौलो पक्कै पनि होइन। आखिर गन्तव्य त त्यही नै हो। त्यो गन्तव्यमा हिँडिरहँदा अनि त्यो मनोभावलाई आफ्नो विचारबाट सम्प्रेषित गरिरहँदा हिन्दी भजनहरू आफ्नो समारोहमा अथवा विभिन्न कार्यक्रममा भजिरहेको देख्दा चस्स भयो उहाँको मुटु र मन के हामीसँग नेपाली संस्कृति र नेपाली शब्दहरू छैनन् त? पक्कै पनि छन्, तर भएर पनि यो उजागर भएन अथवा अभावले पो भएन। अनि उहाँले थाल्नुभयो भक्तिका भावहरू लेख्नको लागि, भक्तिका भावहरू रचना गर्नको लागि के यस्तो व्यक्तिलाई हामी एउटा राष्ट्रिय सम्मान अथवा राष्ट्रिय भावनाबाट उत्प्रेरित गर्न पक्कै सक्दैनौँ र? यदि सबै स्रष्टाहरूमा राष्ट्र र राष्ट्रियताप्रति, नेपाल र नेपालीप्रति, समाज र संस्कृतिप्रति यस्तै मनोभावहरू जाग्ने हो भने नेपालले सुन्दरताको शिखरमा सफलताका बिउहरू रोप्न कति दिन लाग्छ र? भोलि पक्कै पनि ती सफलताका बिउहरू उम्रनेछन्, फक्रनेछन्, फुल्नेछन् अनि नेपाल संसारभरि, विश्वभरि, विश्वको साहित्यिक आकाशभरि यसरी सुभासिनेछ जसरी अहिले कुनै बेलामा लक्ष्मीप्रसाद देवकोटाको कृति मुनामदन अनि अथवा अन्य यस्तै साहित्यकारहरू जो नेपालले चिनिरहेको छ विश्वको इतिहासमा, विश्वको इतिहासले नेपालको परिवेशमा हेरिरहेको छ। त्यस्तै भोलि विक्रममान श्रेष्ठको कृतिहरू र आध्यात्मिक ज्ञानले भरिएका अनि समाजसँग प्रत्यक्ष जोडिएका यी भावनाका कृतिहरू के अगाडि आउने छैनन् र? हामी आशावादी छौँ र उहाँलाई यो कृतिको सँगसँगै अन्य कृतिहरू छिट्टै आउन् भन्ने शुभकामना पनि हामी व्यक्त गर्न चाहन्छौँ। श्रोता मित्र, तपाईँलाई पनि पक्कै अनौठो लाग्दो हो, यो कार्यक्रम अलि भिन्न प्रकारको छ। साहित्यिक क्षेत्रमा एउटा छुट्टै हलचल र छुट्टै भावना बोकेको यो कार्यक्रमले चाहे युवा पिँढी होस्, चाहे पर्दाभित्र लुकेका स्रष्टाहरू नै किन नहुन्, चाहे एउटा बाल मस्तिष्कमा गुलाब फुलाउने अपेक्षा राखेर साहित्यिक संसारमा, साहित्यिक आकाशमा उडिरहेका बालपनहरू किन नहुन्, अथवा त्यस्ता प्रतिभाहरू जुन आफ्नो प्रतिभालाई आफ्नै दराजभित्र थुनेर बसेका यी प्रतिभाशाली व्यक्तित्वहरू किन नहुन्, सबैको साझा डबली, सबैको साझा एउटा फुलबारी बनेको छ यो कार्यक्रम भन्ने हामीले आशा र भरोसा राखेका छौँ। अब हामी कुराकानीको क्रमलाई जोड्दैछौँ स्रष्टा आजका अतिथि विक्रममान श्रेष्ठ सागरलाई। साँच्चै भन्दै नै विद्यार्थी कालदेखि नै विभिन्न विषय र विभिन्न भाषाबाट अनि विभिन्न क्षेत्रबाट साहित्यिक सर्वेक्षण, साहित्यिक सेवामा लागेका यी स्रष्टा अहिले जीवनको मध्य भाग काटिसक्दा पनि स्रष्टाको एउटा सृजनाले कहिले पनि रोक लाउन सक्दैन, कहिले पनि रोकिन सक्दैन। त्यही कुरा प्रष्ट भएको छ विक्रममान श्रेष्ठको यो भक्तिका भावहरूबाट। अब हामी अगाडि बढ्दैछौँ यी शब्द सञ्जालहरूबाट।
विक्रमजी, यो जुन भक्तिका भावहरू यहाँले रचना गर्नुभयो, यो कृति आइ पनि सकेको छ। यो कृति चाहिँ अहिले हालचालै पब्लिस भएको, बाहिर आएको हो। यो कृति आउनमा के भूमिका थियो यहाँले अघि बताइदिइसक्नु भएको छ। हामी यहाँलाई एकदम यो कार्यक्रमको तर्फबाट असाध्यै नै हामी आस्थाले झुकेका छौँ तपाईँको भावना सुनेर बुझेर, र हाम्रा श्रोताहरूले पनि यो कुरा बुझ्नु भएको छ भन्ने हामीलाई विश्वास छ। किनभने नेपालको माटो, नेपालको हावा, नेपालीपन र नेपाली भाषालाई यति माया गर्ने स्रष्टाहरू अझै पनि जन्मिनुपर्छ र विक्रममान श्रेष्ठको जस्तै भावनाहरूमा पनि आउनुपर्छ भन्ने हाम्रो विचार छ। अब हामीलाई बताइदिनुहोस् न, यो भजन सङ्ग्रह भनेर यसको भूमिका पाएको छु मैले, शाश्वत परिवार जो प्रकाशक रहेको छ, अनि पछाडि फेरि कता कता गीतहरू पनि यसमा समावेश भएका छन्। भजन गीत हो कि गीत भजन हो, अथवा यसमा दुवै छन्? के छ यो कृतिभित्र अलिकति बताइदिनुहोस् त। जहाँसम्म लाग्छ यो मैले आफ्नो तर्फबाट भन्नु पर्दाखेरि यो गीत भजन नै गीत हो, गीत नै भजन हो। त्यो के त भन्दाखेरि एउटा मेलोडीको भरमा मात्रै पुरा आउँछ, मेलोडी दिने हो होइन। तर यसमा दुई किसिमको भजनहरू परेका छन्, जस्तो नाम कीर्तनमा पनि परेको छ, अरूमा पनि परेको छ। अब भन्नु पर्दाखेरि भजनै हो, भजनै हो। हजुर, यहाँलाई अब हिजोका दिन यहाँले भन्नुभयो हामीले धेरै रेडियो नेपालमा सुनेका अनि बाहिर पनि सुनेका चर्चित गीतको यस्तो एउटा लेखक अथवा गीतकार हुनुहुन्छ। अब यहाँले त्यो त्यति चर्चित कुराहरू हुँदै पनि कता कता यहाँ पर्दाभित्रै बस्नुभएको, हामीले यो माफीका साथ भन्यौँ, यहाँलाई हामी माफी माग्दै भन्यौँ। एउटा संस्थालाई तपाईँ पर्दाभित्र हुनुहुन्थ्यो भनेर हामीले भन्न मिल्दैन, तैपनि यहाँलाई हामीले जितेरै भन्यौँ। अब हामीलाई बताइदिनुहोस् न, हिजो जनतालाई अथवा जसले सुन्छन्, जसले पढ्छन् र जसले अलिकति हेर्ने गरेका छन्, उनीहरूलाई चाहिँ समाजमा भएका विकृति र विसङ्गतिको विरुद्ध अगाडि बढ्नको लागि प्रोत्साहित गर्ने लेखक आज हरिभजनतर्फ अथवा चाहिँ आध्यात्मतर्फ फर्किएको छ। हुन त यहाँले अघि यसको अलिकति उत्तर हामीले पाइसकेका छौँ, सायद उमेरले होला। तर नेपालीमा एउटा उखान छ नि, उमेरले मानिस कहिले पनि बुढो हुँदैन, मनले हुनुपर्छ। अब यहाँको मन अहिले पनि युवा छ, किनकि देश बोक्ने भनेको युवाले हो र देश बोक्नुपर्छ भन्ने भावनाप्रति यहाँ छ। यो कन्फ्लिक्ट कसरी आएको छ, यो अलिकति बताइदिनुहोस् न। अप्ठ्यारो किसिमको क्वेसन आयो आउनलाई चाहिँ। हजुर, तर पनि त्यो एक समयमा मैले अब यो ट्रेजिक टाइपको अलिकता माया प्रीति टाइपको गीतहरू लेखियो। हजुर, होइन लेखियो। त्यो 20-21 वर्षको उमेरमा थियो होला, 22-23 वर्षको उमेरमा। त्यसपछि आएर 2-4 वर्षको अन्तरालपछि 50 सालमा मैले अघि भने यो एसियाली भूमि भन्ने जुन ल क्याम्पसबाट निक्लिन्छ, त्यसमा विशेष गरी अब सागर नामले त्यसमा चाहिँ चिनिनु होइन। यो सागर विक्रममान हुँदाहुँदै सागर कसरी त्यहाँ उपनाम थपिन आयो? सागर उपनाम थपेकोमा चाहिँ वास्तवमा मेरो नामै भन्नु पर्दाखेरि विक्रममान श्रेष्ठ पछि भएको हो। मेरो नाम चाहिँ सागरै हो बच्चामा चाहिँ, अनि बुवा आमाले पनि मलाई सागरै भनेर राख्नु भएको हो। पछि एउटा यसको सर्टेड इन्सिडेन्ट छ, अब त्यो यहाँ भनिरहेर ऊ छैन, पारिवारिक इन्सिडेन्टले गर्दाखेरि त्यसमा चाहिँ सागर नाम राख्यो भने यो मान्छे बिरामी नै परिरहन्छ भन्ने एउटा भाव त्यसमा आएको छ। त्यसपछि बुवाहरूले चाहिँ ल सागर नाम चाहिँ काटेर विक्रम राखिदिनु भयो। अब त्यो सागरलाई चाहिँ मैले साहित्य क्षेत्रबाट चाहिँ मैले सागर चिनाउँ भनेर जिउँदै राख्नुभयो, जिउँदै राखिदिए मात्रै। हजुर, त्यही हो। एउटा त्यो भयो विक्रममान श्रेष्ठ। फेरि मलाई सबैले चिनिहाल्यो, यो विक्रममान श्रेष्ठले लेख्यो, यो विक्रममान श्रेष्ठले लेखेको पनि मलाई त्यति थिएन। हजुर, हामी अपेक्षा गर्छौँ सागर भन्ने बित्तिकै अथाह पानीको भूमि बुझिन्छ। यहाँमा पनि अथाह साहित्यिक भूमि छ। त्यो साहित्यिक भूमिभित्र थुप्रै फुलहरू हुर्किरहन् र ती फुलहरूले नेपालको साहित्यिक आकाशमा एउटा सुबासिलो सुबास दिइरहन्, हामी अपेक्षा गर्छौँ र आशा पनि गर्छौँ र यहाँलाई अनुरोध पनि गर्छौँ। अब हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हाम्रो प्राविधिक मित्रले अघि नैदेखि हामीलाई सङ्केत गरिरहनु भएको छ। यो कार्यक्रम साहित्य संसार स्टार एफएमको प्रस्तुति नियमित यो शनिबारे प्रस्तुति हो। यहाँलाई यो कार्यक्रममा हामीले आज पाएका छौँ। हाम्रो कार्यक्रममा यस्तो चिसो बिहानीमा पनि आइदिनु भयो अनि आफ्ना शब्दहरू राखिदिनु भयो र धेरै त्यस्ता श्रोता स्रष्टाहरूलाई यो विक्रममान श्रेष्ठ नै सागर हो अथवा सागर नै विक्रममान श्रेष्ठ हो भन्ने थाहा थिएन होला। हामीले यहाँबाट भन्ने मौका पायौँ र सँगसँगै अब यहाँ एउटा योग प्रशिक्षक पनि हुनुहुन्छ। योगको क्षेत्रमा पनि काम गर्नुभएको छ, कम्प्युटरको क्षेत्रमा काम गर्नुभएको छ, हस्तकलाको क्षेत्रमा काम गर्नुभएको छ। यस्तो बहुमुखी प्रतिभाका धनी व्यक्तित्वलाई पाएर आज हामी पनि निकै खुसी भएका छौँ। अब यहाँलाई यो
कार्यक्रम मार्फत अन्तमा भन्नुपर्ने केही कुरा छ भने एकै शब्दमा केही भनिदिनुहोस् न। अहिले साहित्य सिर्जना भएको छ, यो साहित्य सिर्जना कन्टिन्युटी हुनको लागि आफू पनि छँदैछ र श्रोता पाठकवर्ग होइन हेरिदिने व्यक्तिहरूले पनि यसलाई त्यति नै माया गरिदिनु भयो भने यसको आगामी दोस्रो भाग निकाल्ने प्रयासमा छु। त्यसमा अर्को दोस्रो भाग भनेको आध्यात्म र भौतिकताको जुन एक किसिमको सम्मिश्रण छ त्यसलाई चाहिँ अब किताबमा यस्तै तरिकाले निकाल्ने मेरो प्रयास छ। हजुर कहिलेसम्म आउँछ त यो, कहिले पाउनुहुन्छ त पाठकहरूले? डेटै तोक्न चाहिँ अलिकति गाह्रो हुन्छ, तैपनि डेढ वर्षसम्मको अन्तरालमा सायद। आदरणीय श्रोता मित्र, हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। स्रष्टा विक्रमान श्रेष्ठलाई धेरै धेरै धन्यवाद र हामी हार्दिक आभार पनि व्यक्त गर्छौँ हाम्रो कार्यक्रममा आइदिनु भयो, यी विचार राखिदिनु भयो यसको लागि। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। हस्त श्रोता मित्र, यहाँलाई यो कार्यक्रम कस्तो लाग्छ हामीलाई प्रतिक्रिया पठाउन नबिर्सनुहोला। प्रतिक्रियाको लागि हाम्रो ठेगाना कार्यक्रम साहित्य संसार स्टार FM 95.2 मेगाहर्ज मध्य बानेश्वर काठमाडौँ र हामीलाई सिधा सम्पर्क पनि गर्न सक्नुहुनेछ हाम्रो मोबाइल नम्बरमा 98 510 59 50 र 98 41 55 83 53। हस्त श्रोता मित्र, कार्यक्रमको निर्धारित समय सकिसकेकोले आजका स्रष्टा विक्रमान श्रेष्ठ, त्यसैगरी हाम्रो प्राविधिक मित्र विभोरजी लगायत सम्पूर्ण साहित्यिक अनुरागी श्रोता मित्रहरू जसले यो कार्यक्रम विश्वभरि सुनिरहनु भएको छ, उहाँहरू सबैमा साहित्यिक अभिवादनका साथ हामी अर्को शनिबार भेट हुने बाचाका साथ अहिलेलाई बिदा हुन चाहन्छौँ। तपाईँको दिन शुभ बितोस्, शुभ दिन, शुभ साहित्य।